यसपालिको दशैंको उत्तम साइत नेपालमा कार्तिक 7 गते बिहान 11:02 पञ्चाङ्ग निर्णायक समितिको बैठकले विभिन्न 30 वटा देशमा टीका लगाउने उत्तम साइत सार्वजनिक गर्यो। कुन देशमा कति बजे छ दशैंको टीकाको शुभ साइत, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। कालो मोसो दले पछाडि व्यवसायी दुर्गा प्रसाईको आक्रोश, अब म चुप बस्दिन, सबैको एक एक वास्तविकता भण्डाफोर गर्छु। केपी शर्मा ओली भन्दा प्रचण्ड र नारायण काजीमा राजनैतिक चरित्र देखियो भन्दै दुर्गा प्रसाईको आरोप। 18-20 जना मारवाडीको हातमा देशको अर्थतन्त्र गइसक्यो, अब सत्ता पनि उनीहरूले नै कब्जा गर्दैछन्। देश जोगाउने जिम्मा युट्युबरको, मूलधारका मिडियाले गर्दैनन् भन्दै दुर्गा प्रसाईको भनाई। देश लुट्ने मारवाडीको विरोध गर्दा आफूमाथि आक्रमण भएको दुर्गा प्रसाईको धारणा। युवा संघको तागत ननाप भन्दै दुर्गा प्रसाईलाई नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। युट्युबरको फन्दामा परेपछि एमाले सांसद रघुजी पन्तको स्पष्टीकरण। मेरा कुरा काटछाँट गरेर टिकटक र युट्युबमा विवादित बनाइयो। दुःखको संवेदनशील घडीमा व्यक्तिका भनाइलाई बङ्ग्याएर प्रस्तुत गरी भ्युज बढाउन खोज्ने अमानवीय कार्य रोक्न रघुजी पन्तको माग। नेपाली कांग्रेसको महासमितिको बैठक आगामी मक्सिर 13 गतेदेखि 15 गतेसम्म काठमाडौँमा हुने तयारी तीव्र बनाइयो। हिन्दू राष्ट्र बनाउने र निर्वाचन प्रणाली फेर्ने पक्षमा नेपाली कांग्रेसको महासमिति बैठकले के निर्णय गर्ला, नेताहरू के भन्छन्, यसको विषयमा पुरै जानकारी। ओलीले एमालेलाई नरकतर्फ लतार्दैछन्, माओवादीबाट आश गर्न सकिँदैन भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालको विश्लेषण। शेरबहादुर देउबा र कांग्रेसका नेताहरूले समाजवाद ल्याएर देखाउँछौं भनेको सुन्नु भएको छ भन्दै घनश्याम भुसालको प्रश्न। कोशीमा सरकार गठनका लागि सहयोग गर्नुहोस् भन्दै राजेन्द्र लिङदेनलाई प्रधानमन्त्री प्रचण्डको प्रस्ताव। फेरि भेट्ने भन्दै बाहिरिए लिङदेन, देउबाले पनि भेट्दै। इजरायली विदेश मन्त्रीसँग परराष्ट्र मन्त्री एनपी साउदको फोन वार्ता। नेपालीको शव ल्याउन सहजीकरण गरिदिन आग्रह। परराष्ट्र मन्त्री साउदको आग्रह, द्वन्द्वरत मुलुक इजरायलको भ्रमण नगर्नु। इजरायलमा ज्यान गुमाएका नेपाली विद्यार्थीको सम्झनामा तरुण दल र युवा संघले गर्यो दीप प्रज्वलन। इजरायलका लागि नेपाली राजदूतको क्षमतामाथि राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो प्रश्न। इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्नुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको माग। इजरायल घटना सम्बन्धी उद्धारका काममा सरकार गम्भीर हुनुपर्ने माओवादी सांसद वर्षमान पुनको भनाई। आफू संलग्न नभएको युद्धमा नेपालले बेहोरेको क्षतिप्रति हामीलाई पीडा छ, अल्लाहसँग प्रार्थना गर्छौं ती महान नेपालीलाई जन्नत मिलोस् भन्दै प्यालेस्टाइनको एक विश्वविद्यालयकी प्राध्यापकले लेखिन पत्र। नेपाली जनतासँग प्यालेस्टाइनीहरूको अपेक्षा के छ त, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक टीआरसी विधेयक उपसमितिले बुझायो प्रतिवेदन। 4 विषयमा अझै निर्णय लिन बाँकी। संक्रमणकालीन न्याय सम्बन्धी काम 4 वर्षभित्र सकाइने। टीआरसी विधेयकमा सत्तारूढ दलका सांसद सहितका 28 वटा संशोधन दर्ता। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा शीर्ष नेताहरूसँग छलफल गर्नुपर्ने कानून मन्त्री धनराज गुरुङको भनाई। सर्वोच्च अदालतमा संक्रमणकालीन न्याय सम्बन्धी छुट्टै इजलासको व्यवस्था गर्ने विधेयकमा प्रस्ताव। महिला मन्त्री सुरेन्द्र आचार्यको आदेशमा समाज कल्याण परिषदका सदस्य सचिवलाई परिषद प्रवेशमा रोक। सर्वोच्चको आदेश महिला मन्त्री आफैले मानेनन्। तलब खुवाउन नसकेपछि वीर अस्पतालमा कार्यरत कर्मचारी हटाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको स्वीकारोक्ति। कानून समितिकी सभापति विमला सुवेदीले संसदीय समितिको गरिमा कायम राख्न नसकेको नेकपा एमालेका सचेतक महेश बर्तौलाको आरोप। चैत मसान्तसम्म संगठनात्मक रूपमा एमाले तन्दुरुस्त बन्ने एमालेका सचिव योगेश भट्टराईको दाबी। कानून समितिमा 2 वटा उपसमितिले प्रतिवेदन बुझाए। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण स्थगित। दिनकुने सामूहिक हत्यामा थप अनुसन्धानको बाटो खुल्ला राखेर नेपाल प्रहरीले आज अदालतमा फाइल बुझाउँदै। अब सामान उठाउन गएका राजस्व अनुसन्धानका कर्मचारीलाई मिरचैयाका व्यापारीले लखेटे। काठमाडौँको सुन्धारा केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उड्दा उड्डयन प्राधिकरणलाई तनाव, प्रहरीको सहयोग मागियो। आन्दोलनरत स्थानीय तहका कर्मचारीलाई सरकारले वार्तामा बोलायो। मुस्ताङमा कोरोला नाका सञ्चालनको तयारी। झर्को पिउने पानीमा लामखुट्टेको लार्वा भेटिएपछि काठमाडौँ महानगरपालिकाले त्रिवेणी वेबरेजलाई तिरायो 1 लाख रुपैयाँ जरिवाना। 1 महिना बितिसक्दा पनि डेङ्गु परीक्षणको शुल्क अझै निर्धारण हुन सकेन। सशस्त्र प्रहरीद्वारा चाडपर्व लक्षित 122 हेल्प डेस्क र 33 हेल्थ डेस्क स्थापना। अनुमति बिना घर जग्गा व्यवसाय गरे अब 6 महिना कैद सजाय हुने। हजुरआमाको हत्या गरेर फरार रहेका तोयनाथ 19 वर्षपछि पक्राउ परे। हजुरआमाको हत्या गरेपछि जोगीको भेष धारण गरेर बसिरहेको अवस्थामा पक्राउ परेको जानकारी। सुन्धाराको गेस्ट हाउसमा भेटियो युवतीको शव, 20 को बट्टा पनि बरामद। प्रेमी पक्राउ परे, अनुसन्धान जारी। दशैंमा ठूला सवारी साधनलाई काठमाडौँमा प्रवेश निषेध। यस वर्ष सरदर भन्दा कम वर्ष 88.5% मनसुनी वर्षा भएको तथ्याङ्क। गोर्खाको चुमनुब्री गाउँपालिकाबाट 41 वर्षीय गर्भवती महिलाको हेलिकप्टरबाट गरियो उद्धार। सिक्किमको
बाढीमा हराएका 5 नेपाली श्रमिकको खोजीका लागि पत्राचार, 10 जना बेपत्ता भएको भन्ने खबर सही नरहेको झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलको दावी। चलचित्र पशुपति प्रसाद 2 भस्मेडमको ट्रेलर सार्वजनिक, दशैंको फुलपातीबाट प्रदर्शन हुने। टिस्टाको बाढीले भारतमा महँगोमा बिक्यो नेपालको बिजुली, प्रति युनिट मूल्य 16 रुपैयाँ। 5.5 महिनापछि 1900 बिन्दु मुनि पुग्यो नेप्से परिसूचक, हाइड्रो पहरमा उच्च गिरावट। नेपाल फिनल्यान्ड चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको पहिलो बैठक काठमाडौँमा सुरु। म्यानमारको एक शिविरमा सेनाको आक्रमणमा परि बालबालिका सहित 29 जनाको ज्यान गयो। एसियाली खेलकुदमा पदक प्राप्त गर्ने खेलाडी स्वदेश फिर्ता। लाओस नेपाल उस्तै टिमुन जित्ने गरी खेल्छौं मन्दिर, खेलाडी रोहित चन्दको दावी। काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल आयोजक श्रीलङ्कासँग 3-0 पराजित। विश्वकपमा इङ्ल्यान्डले बङ्गलादेशलाई हरायो। 2028 को युरो कप संयुक्त अधिराज्य र आयरल्यान्डका 5 देशले आयोजना गर्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मृगौलामा रोग लाग्ने कारण के हुन्, यसबाट कसरी बच्ने, पेन किलर आयुर्वेदिक औषधि जथाभावी खाँदा मृगौला कसरी बिग्रिन सक्छ भन्ने विषयवस्तुमा डाक्टर समीर केसरी वैद्यले दिएको हेल्थ टिप्स हामी यहाँहरुमाझ प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असोज 24 गते बुधबार, स्पेसम्म सन् 2023 अक्टोबर 11 तारिक। आज असोज कृष्ण द्वादशी, आज द्वादशी श्राद्ध। सदाको जय आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफूहरूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। विजया दशमीको सायद कुन कुन देशमा कति बजे शुभ सायद रहेको छ भन्ने विषयको प्रसङ्गबाट। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको दशैंको सायद सार्वजनिक गरेको छ, जस अनुसार विजया दशमीको उत्तम सायद नेपाली समय अनुसार कार्तिक 7 गते बिहान 11:02 रहेको जनाइएको छ। यस्तै अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले नेपाल बाहिरको लागि पनि दशैंको टिका लगाउने उत्तम सायद तयार पारेको छ। समितिको बैठकले 30 वटा देशमा टिका लगाउने सही समय तय गरेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार धेरै नेपालीहरूको बसोबास रहेको क्षेत्रमा माघ बमोजिम यी देशमा टिकाको सायद तयार पारिएको जानकारी दिनुभयो। अहिले अमेरिका का लागि त्यहीको समयसँग मिल्दो पात्र बनाउने काम समेत चलिरहेको भन्दै विदेशमा बस्नेहरूका लागि पनि दशैंको टिकामा अन्यल नहोस् भनेर त्यहीको ग्रह दृष्टि अनुसार समय यकिन गरिएको उहाँले जानकारी दिनुभएको छ। समितिका सदस्य सचिव आचार्य लक्ष्मण पन्थीले अघिल्लो वर्ष विदेशमा समेत टिका लगाउने यकिन समय तय गरिएकोमा यो वर्ष झनै धेरै देशबाट यसको माग भएकाले माघ बमोजिम 30 वटा देशमा टिका लगाउने सायद जुराइएको जानकारी दिनुभएको छ। समितिका अनुसार अमेरिका क्यानाडामा अक्टोबर 23 तारिकमा दशैंको टिकाको शुभ सायद जुरेको छ, जसमध्ये अमेरिकाको न्युयोर्क शहरमा बिहान 10:47 केन्टुकीमा 11:31 टेक्सासमा 11:03 वाशिंगटन डीसीमा 10:53 क्यालिफोर्नियामा 10:31 टिकाको शुभ सायद जुरेको छ। त्यस्तै क्यानाडाको टोरन्टोमा 11:17 र भ्यानकुभरमा 11:35 टिकाको शुभ सायद जुरेको जनाइएको छ। यस्तै समितिले भारत, जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड, पोर्चुगल, बेलायत, फ्रान्स, नर्वे, मलेसिया, यूएई, कतार, थाइल्यान्ड, दक्षिण कोरिया, इजरायल, सिङ्गापुर, हङकङ, साउदी अरेबिया, म्यानमार र स्विजरल्यान्ड लगायतको देशमा 24 तारिकमा टिकाको शुभ सायद जुराएको छ, जसमध्ये भारतको दिल्लीमा 10:55, जापानको टोकियोमा 10:45, अस्ट्रेलियाको सिडनीमा 11:15, मेलबर्नमा 11:35, ब्रिस्बेनमा 10:25 अनि क्यानबेरामा 11:21 टिकाको शुभ सायद जुराइएको छ। त्यस्तै न्युजिल्यान्डको वेलिङटनमा 11:21, पोर्चुगलको लिस्बनमा 11:23, बेलायतको लन्डनमा 11:31, फ्रान्सको पेरिसमा 11:25, नर्वेको ओस्लोमा 11:35, मलेसियाको क्वालालम्पुरमा 11:15, यूएईको अबुधाबीमा 11:05, कतारको दोहामा 9:59, थाइल्यान्डको बैंककमा 10:39, दक्षिण कोरियाको सियोलमा 11:31, इजरायलको तेल अभिवमा 9:25, सिङ्गापुरमा 11:05, साउदी अरेबियामा 9:11, म्यानमारको याङ्गुनमा 10:31 र स्विजरल्यान्डको जेनिभामा 11:55 टिकाको शुभ सायद जुराइएको जनाइएको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो हजुरबुबा भए पनि उनमा भन्दा प्रचण्ड र नारायण काजी श्रेष्ठमा राजनैतिक चरित्र देखिएको बताउनु भएको छ। कालो मोसो दलिएकै भोलिपल्ट मङ्गलबार बिहान पत्रकार सम्मेलन गर्दै प्रसाईले आफूले जति आलोचना गरे पनि प्रचण्डले प्रतिक्रिया नजनाएको तर एमाले कालो मोसो दलको टिप्पणी गर्नुभयो। उहाँले खेल अब सुरु भएको भन्दै महेश बस्नेत धन्यवाद दिनुभयो। प्रसाईले 18-20 जना मारवाडीको हातमा देशको अर्थतन्त्र गइसकेको भन्दै अब केही वर्षभित्र यो देशको सत्ता पनि मारवाडीकै हातमा जाने दाबी गर्नुभयो। उहाँले देश लुट्ने मारवाडीको विरोध गर्दा आफूमाथि आक्रमण भएको उहाँले बताउनुभयो। उहाँले देश बचाउन मूलधारका मिडियाले नसक्ने भन्दै युट्युबरको हातमा देश जोगाउने जिम्मेवारी आएको समेत टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईको यो भनाई, उहाँको जुन यो टिप्पणी छ यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता महेश बस्नेतले दुर्गा प्रसाईलाई युवा सङ्घको तागत ननाप्न चुनौती दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा स्टाटस लेख्दै बैंक तथा वित्तीय संस्थालाई चुनौती दिने, विभिन्न समुदायलाई देश निकाल्छु, कालो मोसो दल्छु भन्ने अपराधिक कर्म गर्ने दुर्गा प्रसाईलाई युवाहरूले आज तह लगाएछन्। अब सुध्रिउ, अरूलाई दोष नलगाऊ, यस्तालाई सरकारले कारबाही गरोस्, जनप्रतिरोध हुनु राम्रो होइन, युवा सङ्घको तागत ननाप प्रसाई उहाँले लेख्नु भएको छ। सोमबार कान्तिपथ स्थित होटल एलो प्यागोडामा पत्रकार सम्मेलनका क्रममा प्रसाईमाथि केही युवाले कालो मोसो दलेका थिए। पत्रकार सम्मेलनमा उहाँले केही तस्करहरूको फोटो सार्वजनिक गर्दै केही व्यक्तिको फोटो सार्वजनिक गर्नुभएको थियो। प्रसाई केही समय यता बैंक, लघु वित्त र सहकारीको चर्को ब्याज नियन्त्रण, ऋण मिनाहा लगायतको माग राखेर अभियानमा रहनु भएको छ। संघीयता खारेजी, हिन्दू राष्ट्र कायम, राजतन्त्र पुनर्बहाली पनि उहाँको एजेन्डा छ। एमालेका कार्यकर्ताले आफूमाथि कालो मोसो दलेको र त्यसमा महेश बस्नेत तथा केपी ओलीको हात रहेको भन्दै प्रसाईले आरोप लगाउनु भएको थियो। त्यसपछि महेश बस्नेतले फेसबुकमा स्टाटस लेख्दै यस्तो प्रतिक्रिया जनाउनु भएको हो। आफूले बोलेको कुरालाई काटछाँट गरेर विवादित बनाइएको भन्दै नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य रघुजी पन्तले त्यस्ता सामग्री बनाउनेमाथि कारबाहीको माग गर्नुभएको छ। पन्तले इजरायलमा नेपाली विद्यार्थीको मृत्यु हुनुभन्दा अघि बेग्लै सन्दर्भमा बोलेको सैद्धान्तिक विषयलाई अहिले आएर केही युट्युब र सामाजिक सञ्जालमा आफू अनुकूल काटेर अनर्थ लगाई भाइरल बनाइएको भन्दै विज्ञप्ति मार्फत आपत्ति जनाउनु भयो। बेग्लै सन्दर्भमा बोलेका कुरालाई काटछाँट गरी गलत अर्थ लाग्ने गरी भिडियो बनाएर प्रचार गर्नु आपत्तिजनक भएको उल्लेख गर्दै नेता पन्तले टिकटक, युट्युब आदिमा भाइरल बनाइएका ती सामग्री तत्काल हटाउन पनि माग गर्नुभएको छ। पन्तले भन्नुभएको छ, इजरायलमा नेपाली विद्यार्थीहरू हमासको आक्रमण परिवारिएको समाचार आउनुभन्दा अगाडि बोलेका कतिपय भोलीलाई काटछाँट गरी गलत अर्थ लाग्ने भिडियो बनाएर टिकटक, युट्युब आदिमा राखी केही व्यक्तिले जनमानसमा भ्रम उत्पन्न गराएको प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले बेग्लै प्रश्नको उत्तर दिँदा बोलेका कुराहरूलाई काटछाँट गरी गलत अर्थ लाग्ने गरी भिडियो बनाएर प्रचार गर्नु आपत्तिजनक कार्य भएकाले त्यस्ता भिडियोहरू तत्काल हटाउन माग गर्दछु। यस्तो काम गलत भएकाले यस्ता भिडियो बनाएर प्रचार गर्ने कार्य रोक्न सम्बन्धित क्षेत्रले आवश्यक पाइला चालोस् पनि ध्यान आकर्षण गर्दछु उहाँले भन्नुभएको छ। पन्तले एक नेपालीले अर्को नेपालीको दुःखमा सहभागी भएर पीडामा मलम लगाउनु पर्ने बेलामा व्यक्तिका भनाइलाई भङ्ग्याएर प्रस्तुत गरी भ्युज बढाउन खोज्ने अमानवीय कार्य भएको भन्दै तत्काल ती भिडियो क्लिप हटाउन माग गर्नुभएको छ। पछिल्लो समय प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा युट्युबरहरूको भिडले केही चर्चामा आइरहने सांसदहरूलाई घेरा हालेर भाइरल कन्टेन्ट बन्ने खालका प्रश्नहरू गर्ने लहर नै चलेको छ। संसद सचिवालयले विभिन्न मिडियाको नाममा सूचना विभागबाट जारी भएका प्रेस पासका आधारमा अनलाइन टिभी भनेर पत्रकार प्रवेश पास दिने र त्यस आधारमा संसद भवन बाहिर जम्मा भएर उनीहरूले बिकाउ भिडियो सामग्री बनाउने क्रममा तोसीमा कार्की लगायत केही सांसद पनि यसअघि विवादित बनिसकेका छन्। नेपाली कांग्रेसले महासमितिको बैठकको तयारी तीव्र बनाएको छ। शीर्ष नेताहरू आगामी मक्सिर 13 देखि 15 सम्म काठमाडौँमा हुने महासमिति बैठकको एजेन्डामा केन्द्रित छन्। महासमिति बैठकबाटै नीति अधिवेशन गर्ने भएकाले कांग्रेस वृत्तले यो बैठकलाई महत्त्वपूर्ण रूपमा हेरेका छन्। कांग्रेसले असोज मसान्तको समय सीमा तोकेर महासमिति सदस्यको निर्वाचन गरिरहेको छ। हालसम्म 43 जिल्लाबाट प्रतिनिधि छनौट भइसकेका छन्। कांग्रेस महाधिवेशन पछिको ठूलो महासमिति बैठक हरेक वर्ष बस्ने व्यवस्था छ, तर 14औं महाधिवेशन पछि पहिलो पटक यो बैठक बस्न लागेको हो। महासमिति बैठकका लागि असोज पहिलो साता बसेको केन्द्रीय समितिको बैठकले सभापति शेरबहादुर देउबाको संयोजकत्वमा मूल आयोजक समिति गठन गरेको थियो। महासमितिको बैठकका लागि पार्टी उपसभापति एवं नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका संयोजक पूर्णबहादुर खड्काको संयोजकत्वमा प्रस्ताव समिति गठन गरिएको छ। महामन्त्री गगन थापाले सांगठनिक प्रतिवेदन र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रस्ताव पेश गर्ने जिम्मेवारी पाउनु भएको छ। सोही अनुसार अहिले उहाँहरूले आफ्नो कामलाई अगाडि बढाउनु भएको छ। प्रचार विभाग प्रमुख मिन विश्वकर्माले महासमिति बैठकको तयारीका काम भइरहेको बताउनुभयो। उहाँले 14औं महाधिवेशनले नेतृत्व मात्रै चयन गरेकाले नीति पारित गर्नेतर्फ महासमिति बैठक केन्द्रित हुने जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय समितिको तर्फबाट राजनीतिक, सांगठनिक, आर्थिक तथा सबै प्रस्तावहरू पेश
पेश हुने केन्द्रीय सदस्य नयन सिंह महरले बताउनुभयो। नेता महरले महासमितिको बैठकले अहिले जनतामा देखिएको निराशालाई अन्त्य गर्न कांग्रेसको ठोस योजना अगाडि सार्ने विश्वास व्यक्त गर्नुभयो। अहिले पार्टीको तल्लो संरचनादेखि नै महासमिति बैठकले पास गर्नुपर्ने नीतिगत र संगठनात्मक विषयहरूमा छलफल चलाइरहेको केन्द्रीय सदस्य मधु आचार्यले बताउनुभयो। कांग्रेस रूपान्तरण अभियानको अगुवाई गरिरहनुभएका आचार्यले तल्लो तहबाट उठेको विषय पार्टी संरचनाबाटै लैजाने प्रयास हुने बताउनुभयो। उहाँले महासमितिको बैठकमा पार्टीबाट पदेन व्यवस्था हटाउन पहल गर्ने बताउनुभयो। उहाँले बैठकमा प्रचण्ड सरकारको बारेमा पनि निर्णय हुने जिकिर गर्नुभयो। अहिले संस्थापन पक्ष आलोपालो सहमति अनुसार यही सरकारको निरन्तरताको पक्षमा छ, तर डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा सहित इतर पक्षका नेताहरूले सरकारको विकल्प खोज्न दबाव बढाइरहेका छन्। बैठकमा निर्वाचन प्रणालीदेखि हिन्दू राष्ट्रसम्म छलफल हुने नेता आचार्यले बताउनु भएको छ। उहाँले भन्नुभयो समानुपातिक व्यवस्थामा पनि प्रश्न उठेको छ, त्यसका लागि संविधान नै संशोधन गर्नुपर्छ। समानुपातिक र समावेशी गर्ने कुरामा राष्ट्रिय सभालाई समानुपातिक तर्फबाट जाने, प्रतिनिधि सभाको संरचनालाई पनि समावेशी बनाउने भन्ने किसिमको कुरा पार्टीभित्र बहस भइरहेको छ। यो बैठकमा यसबारे पनि बलियो छलफल हुने उहाँले बताउनुभयो। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित बनाउँदा पनि सिटहरूमा समावेशी गर्न सकिन्छ। राष्ट्रिय सभामा समानुपातिक हुने भए पनि एउटा व्यक्तिले एक पटकभन्दा बढी अवसर नपाउने व्यवस्था गर्नुपर्छ। सधैँ एउटै व्यक्ति पटक पटक पाइराख्ने, अरूले कहिले नपाउने स्थितिको अन्त्य गर्नुपर्छ। समानुपातिकमा एक पटक मात्र नियुक्ति पाउने व्यवस्था कायम हुनुपर्छ भन्ने संशोधनको लागि कुरा उठ्न सक्छ उहाँको भनाइरहेको छ। त्यसो त कांग्रेसभित्र बहस चलिरहेको संघीयताको विषयमा पनि बैठकमा छलफल हुने नेता आचार्यले बताउनुभयो। संघीयताबारे छलफल त हुन्छ, तर यसको औचित्य, आवश्यकता, फाइदा अहिलेसम्मको अभ्यासको विषय छन्, तर अहिलेसम्म पनि अझै संघीयता अभ्यासमा आई नसकेको भन्ने अर्को दह्रो मत छ। त्यसैले यसबारे अर्को कुनै निर्णय तत्काल नहुन सक्छ उहाँको भनाइ छ। संघीयता भनिए पनि सबै कुरा केन्द्रमुखी भएको विषयमा ध्यान आकर्षण हुने उहाँले बताउनुभयो। त्यस्तै बैठकमा हिन्दू राष्ट्रको विषयमा पनि नेताहरूले कुरा उठाउने उहाँले बताउनुभयो। कांग्रेस रूपान्तरण अभियानका नेता आचार्यले भन्नुभयो हिन्दू राष्ट्रबारे यसभन्दा अगाडि पनि यो प्रस्ताव आएको हो, त्यसबेला पनि 600-700 महासमिति सदस्यले हस्ताक्षर गरेर बुझाएको, त्यसबारे औपचारिक रूपमा छलफल भएन, यो पटक पनि यो आवाज उठ्छ उहाँको भनाइ छ। त्यसो त असोज पहिलो साता बसेको केन्द्रीय समितिको बैठकमा शंकर भण्डारीले विगतको महासमितिको बैठकमा हिन्दू राष्ट्रको पक्षमा पार्टीलाई उभ्याउनु पर्ने माग गर्नुभएको थियो। दर्शक महानुभाव, नेपाली कांग्रेसको महासमितिको बैठक बस्दैछ। हिन्दू राष्ट्र बनाउने र निर्वाचन प्रणाली फेर्ने पक्षमा उभिएला त नेपाली कांग्रेसको महासमिति बैठक? तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले माओवादीले माओवाद नत्यागेसम्म कुनै आश गर्ने ठाउँ नभएको बताउनु भएको छ। दाङमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उहाँले माओवादी क्रान्तिको ठूलै कुरा गरेर आएको भए पनि आश गर्न नसकिने बताउनु भएको छ। उहाँले एमालेमा ओली भाषामा सत्ता र दक्षिणपन्थ नछाड्ने टिप्पणी गर्नुभयो। उहाँले कांग्रेसलाई समाजवाद आइसकेको बताउनु भएको छ। कांग्रेसलाई केही चाहिँदैन, 18 वर्षकाले भोट दिने हो, बजारले राज गर्ने हो, विकास उद्योगपति पुँजीपतिले गर्छ, उसको सिद्धान्त नै त्यही हो। तपाईँहरूले शेरबहादुर देउबा कांग्रेस नेताहरूले समाजवाद ल्याएर देखाउँछौँ भनेको सुन्नु भएको छ? भुसालले प्रश्न गर्नुभयो। उहाँले समाजवाद ल्याउन सक्ने पार्टी भनेको एकीकृत समाजवादी मात्रै रहेकाले त्यही सन्देश लिएर अहिले जनता कहाँ आएको पनि उहाँले सुनाउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीसँग अध्यक्ष लिङदेनले भेटवार्ता गर्नुभयो। भेटमा समसामयिक राजनैतिक घटनाक्रम, कोशी सरकार गठन लगायतको विषयमा छलफल भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो अध्यक्षज्यू र प्रधानमन्त्रीको भेटवार्ता भएको थियो, त्यहाँ प्रधानमन्त्रीले कोशी प्रदेश सरकार गठनका लागि सहयोग गर्न प्रस्ताव गर्नुभएको छ। हाम्रो तर्फबाट अध्यक्षज्यूले ठोस जवाफ दिनुभएको छैन। उहाँले प्रधानमन्त्रीसँग फेरि भेट्ने सहमति भएको बताउनुभयो। त्यसो त कोशीमा आफ्नै नेतृत्वको सरकार बनाउने निर्णय गरेको कांग्रेसका सभापति शेरबहादुर देउबाले पनि अध्यक्ष लिङदेनसँग भेट्ने तयारी गर्नुभएको छ। कांग्रेस पदाधिकारी बैठकले आफ्नै पार्टीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ। कोशीमा सरकार गठनका लागि अहिले गठबन्धन दल राप्रपाको साथ खोजेको छ। कोशीमा संविधानको धारा 168 को धारा 5 अनुसार सरकारको दाबी गर्न प्रदेश प्रमुखले असोज 26 गतेका लागि समय दिनुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका विदेश मन्त्री एली कोहेनसँग टेलिफोनमा कुराकानी गरी हमासको आक्रमणमा ज्यान गुमाएका 10 नेपाली विद्यार्थीको शव नेपाल ल्याउन सहजीकरण गरिदिन आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री साउद र समकक्षी कोहेन बीच भएको कुराकानीमा मृत्यु भएका नेपाली विद्यार्थीहरूको शव नेपाल फिर्ताका लागि आवश्यक समन्वय र सहजीकरण गरिदिन पनि विदेश मन्त्री कोहेनसँग आग्रह गर्नुभयो। इजरायलमा 10 जना नेपालीको मृत्युको खबरले हामीलाई स्तब्ध बनाएको छ। उहाँहरू विश्वविद्यालयका विद्यार्थी हुनुहुन्थ्यो। कुराकानीका क्रममा साउदले भन्नुभयो अन एन्ड लर्न कार्यक्रम अन्तर्गत
समेत उहाँहरू इजरायल जानुभएको थियो। दुःखद घटनाले गर्दा उहाँका घर परिवारका सदस्यहरू दुखी र चिन्तित हुनुहुन्छ। कुराकानीका क्रममा परराष्ट्र मन्त्री साउदले इजरायली विदेश मन्त्री कोहेनसँग विद्रोही हमास समूहको आक्रमणमा परि 10 जना नेपाली नागरिकको मृत्युले स्तब्ध बनाएको बताउनुभयो। साउदले मृतकहरूको पार्थिव शरीरलाई जतिसक्दो चाँडो स्वदेश फर्काउन आवश्यक रहेको भन्दै थोरै ढिलाइले पनि घर परिवारका सदस्यहरूमा झन पीडा थप्ने जानकारी कोहेनलाई गराउनुभयो। त्यसका लागि इजरायल सरकारसँग नेपाली दूतावासले आवश्यक समन्वय गर्ने इजरायली विदेश मन्त्री कोहेनसँग बताउनुभयो। मन्त्री साउदले आक्रमण परि घाइते भएका 4 जना नेपाली नागरिकको स्वास्थ्य उपचार र हेरचाहमा सहयोग गरिदिन पनि इजरायल सरकारसँग आग्रह गर्नुभयो। उहाँले आक्रमणपछि सम्पर्कविहीन भएका एक नेपाली नागरिकको अवस्था पत्ता लगाइदिन पनि सरकारका तर्फबाट अनुरोध गर्नुभयो। मन्त्री साउदले इजरायली सेनाले सुरक्षित स्थानमा स्थानान्तरण गरेका नेपाली नागरिकहरूलाई खानपिन लगायतका आधारभूत आवश्यकताका लागि सहयोग गरिदिन पनि मन्त्री कोहेनसँग आग्रह गर्नुभयो। मङ्गरमा बसेका केही नागरिकहरूको सुरक्षित वासस्थानका लागि आग्रह गरेको पनि मन्त्री कोहेनलाई उहाँले जानकारी गराउनुभयो। मन्त्री साउदले परराष्ट्र मन्त्रालयले इजरायलमा रहेका नेपाली नागरिकहरूको विवरण सङ्कलन गरिरहेको र विवरण सङ्कलन भएपछि सहजीकरणका लागि इजरायल सरकारसँग आवश्यक सहयोगका लागि आग्रह गर्ने उहाँले बताउनु भएको छ। कुराकानीका क्रममा मन्त्री साउदले हमास समूहले गरेको आक्रमणबाट भएको धनजनको क्षतिप्रति सहानुभूति व्यक्त गर्दै दुःखद घडीमा नेपाल सरकार इजरायल सरकारसँग ऐक्यबद्धता समेत उहाँले जाहेर गर्नुभयो। इजरायली विदेश मन्त्री कोहेनले हमास समूहलाई आतंककारीको संज्ञा दिँदै उनीहरूको आक्रमणमा परि 10 जना नेपालीले ज्यान गुमाउनु परेको प्रति समवेदना व्यक्त गर्दै घाइते नेपाली नागरिकको स्वास्थ्य लाभको कामना गर्नुभयो। साथै उहाँले इजरायल अहिले पनि कठिन मोडमा रहेको समेत मन्त्री साउदलाई जानकारी गराउनुभयो। मन्त्री कोहेनले 10 जना नेपाली नागरिकको सब नेपाल फिर्ती, इजरायलमा रहेका नेपालीको सुरक्षा र घर फर्काउन चाहने नेपाललाई फर्काउने विषयमा इजरायल सरकारले उच्चतम सहयोग गर्ने आश्वासन दिएको जनाइएको छ। परराष्ट्र मन्त्री एनपी साउदले द्वन्द्वरत मुलुक इजरायलको भ्रमण नगर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा इजरायलमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराउँदै उहाँले राजनैतिक तहमा राजनैतिक निर्णयभन्दा बाहेक व्यक्तिगत वा पार्टीगत भ्रमण नगर्न आग्रह गर्नुभएको हो। मन्त्री साउदले 10 जना नेपालीहरूको ज्यान जाने गरी इजरायलमा भएका सो दुःखद घटनाको संवेदनशीलतालाई राजनीतिक फाइदा र बेफाइदाको रूपमा प्रयोग गर्ने काम कुनै पनि तहबाट नहुने विश्वास समेत व्यक्त गर्नु भयो। इजरायलमा रहेका नेपालीहरूको समस्यालाई सम्बोधन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध र गम्भीर भएर लागेको उल्लेख गर्दै उहाँले सो काम संसदीय समिति र त्यसमा रहेका सांसदहरूको पनि सकारात्मक सहयोगको अपेक्षा आफूले गरेको बताउनु भयो। मन्त्री साउदले यो घटनाका सम्बन्धमा मानवीय संवेदनशीलता, परिवार जन्म पर्ने सामाजिक आघात तथा समाजमा पर्ने असरलाई समेत ध्यानमा राखेर असान्दर्भिक र संवेदनशील सामग्रीहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रवाह नगर्न र आफ्नो क्षेत्रबाट जिम्मेवार भूमिका निर्वाह गर्न सबैलाई आह्वान गर्नुभयो। मन्त्री साउदले सो द्वन्द्वको चपेटामा परेका सबै नेपालीहरूको उद्धार गरिएको पनि जानकारी समितिलाई दिनुभयो। उहाँले इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तवरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइसकेको र त्यस क्रममा राजदूतावासलाई सक्रिय रूपमा परिचालन गराइएको पनि उहाँले बताउनु भएको छ। सो द्वन्द्वमा परि 10 जना नेपालीको निधन भएको छ भने 4 जना घाइते भएको र उनीहरूको उपचार भइरहेको जनाइएको छ। इजरायलमा ज्यान गुमाएका नेपाली विद्यार्थीको सम्झनामा काठमाडौँको माइतीघरमा दीप प्रज्वलन गरिएको छ। मंगलबार साँझ राष्ट्रिय युवा संघ नेपालले दीप प्रज्वलन गरेको हो। हमासले असोज 20 गते बिहान इजरायलको दक्षिणी क्षेत्रमा आक्रमण गरेको थियो। त्यस क्रममा परेर 10 नेपाली विद्यार्थीको ज्यान गएको छ। उनीहरू कृषि अध्ययनका लागि इजरायल पुगेका थिए। यसैबीच इजरायलको युद्धमा निधन भएका नेपालीहरूको सम्झनामा नेपाल तरुण दलले पनि दीप प्रज्वलन गरेको छ। मंगलबार साँझ रत्न पार्क स्थित शान्ति बाटिकामा दीप प्रज्वलन गरिएको। उनीहरूले दिवंगत नेपालीहरूको आत्माको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेका हुन्। कार्यक्रममा नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङ लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पार्टीगत राजदूत चयन गर्दा कमजोरी बढेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले इजरायल घटनामा पनि राजदूतावास र राजदूतको क्षमतामा प्रशस्त प्रश्न उठेको बताउनु भयो। उहाँले सरकारले समयमै आवश्यक पहल कदमी नलिँदा जनतामा सरकार छ भन्ने आशा गुमेको बताउनु भयो। उहाँले क्राइसिसको बेलामा क्षमताका कुराहरू बढी प्रमुख रूपमा देखिने गरेको भन्दै उहाँले सम्भावित घटना भई कसरी अग्रसरता देखाउने भन्ने बारेमा सक्रियता बढी देखाउनु पर्ने बताउनु भयो। सांसद खनालले पीडित विद्यार्थीले पनि राजदूतावासमाथि प्रश्न उठाएको भन्दै संवेदनशील मुलुकमा कस्ता राजदूत पठाउने भन्ने बारेमा सोच्नुपर्ने उहाँले बताउनु भएको छ। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्न माग गर्नु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले इजरायलमा नेपाल सरकारको कूटनीतिक असफलता भएको बताउनु भयो। उहाँले कूटनीतिक सम्बन्धलाई सन्तुलित बनाउन नसक्दा अहिले उद्धारमा ढिलाइ भइरहेको बताउनु भयो। उहाँले सरकारले भागबण्डा गरेर राजदूत नियुक्त गर्दा असक्षम राजदूत नियुक्त हुने गरेको बताउनु भएको छ। सांसद शाहले इजरायलसँग कूटनीतिक असफलता बेहोरेको भन्दै सरकारले आत्मआलोचित हुनुपर्ने बताउनु भयो।
नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले इजरायल घटना सम्बन्धी उद्धारका काम सरकारले गम्भीर भएर गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले धैर्यतापूर्वक विवेक पुर्याएर नागरिकको सुरक्षामा सरकार लाग्नुपर्ने बताउनु भयो। उहाँले त्यहाँ निधन भएकाको शव देशमा ल्याउने र अझै सम्भावित घटना निहाल्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भयो। उहाँले अप्ठ्यारो अवस्थामा सरकारसँग नै अपेक्षा गर्ने भएकाले सरकारले पीडितको उद्धारमा आवश्यक ध्यान दिन जरुरी रहेको बताउनु भयो। सांसद पुनले जनताले राज्यसँग अभिभावकको भूमिकाको अपेक्षा गरेको पनि बताउनु भएको छ। नेपाली जनतासँग प्यालेस्टाइनीहरूको अपेक्षा भनेर वर्जित विश्वविद्यालय रमल्लाह प्यालेस्टाइनका प्राध्यापक जुमान क्युनिजले नेपाली जनतासँग प्यालेस्टाइनीहरूको अपेक्षा भनेर एक पत्र लेख्नु भएको छ। प्रिय मित्र, ठिक 11 वर्ष अघि तिमी र मेरो बीच अमेरिकाको राजधानी वाशिंगटन डीसीमा भेट भएको थियो। हामी एउटै मिसनमा थियौँ। अमेरिकी विदेश मन्त्रालयले उपलब्ध गराएको सरकारी कार्यक्रम टिभी ब्रोडकास्ट जर्नालिजमको अध्ययन भ्रमण थियो हाम्रो। तिमी र म जस्तै विभिन्न 19 देशका 22 जना टिभी पत्रकारहरू थियौँ हामी। करिब 4 साताको सहयात्रामा तिमी र म बीच धेरै कुराहरू भएका थिए। जुन कुरा जान्न अरूभन्दा बढी जिज्ञासु तिमी थियौ। तिमी मसँग जिज्ञासु पत्रकारका रूपमा प्रस्तुत भइरहँदा कतिपय बेला मैले झर्को मानेकी थिएँ, किनकि मलाई त्यो रुचिको विषय थिएन। त्यो बेला मलाई थाहा छ तिमीले प्यालेस्टाइनको इतिहास र यहुदीको आक्रमणबारे मसँग धेरै जानकारी लिन खोजेका थियौ, तर मैले त्यसबेला तिमीले चाहे जति भन्न चाहिन वा सकिन थाहा छैन। तर आज अचानक 10 जना नेपालीले पछिल्लो युद्धमा अनाहकमा ज्यान गुमाएको समाचार पश्चिमा मिडियाहरूमा पढेर धेरै पीडा भयो अनि मैले तिमीलाई सम्झेँ र हाम्रा अमेरिका बसाएका क्षणहरू पनि। यो युद्धमा 10 जना महान युवालाई नेपालले अनाहकमै गुमाएको समाचारले मलाई असाध्यै पीडा भइरहेको छ। तिमीले मलाई नेपाली विद्यार्थी हराइरहेको जानकारी दिँदा म बेचैन भइसकेकी थिएँ, तर हामीले गर्न सक्ने पनि त केही छैन। नेपाली युवाले बिना कुनै कारण र युद्धको कुनै पक्षमा नहुँदा ज्यान गुमाएका छन्। नेपालको यो वियुगान्त क्षतिका लागि प्यालेस्टाइनी जनताको तर्फबाट गहिरो दुःख छ। हामी अल्लाहसँग प्रार्थना गर्छौँ कि ती महान आत्मालाई जन्नत स्वर्ग मिलोस्। अझै केही नेपालीहरू सम्पर्कमा नरहेको र धेरैले निकै अत्यासपूर्वक इजरायलमा दिनहरू बिताइरहेको कुराप्रति सहानुभूति छ। म चाहन्छु उनीहरू सकुशल आफ्नो मातृभूमि फर्कन सकुन्, किनकि हामीलाई थाहा छ देश नहुनुको पीडा अनि हामीलाई थाहा छ आफ्नो देशको महत्त्व। मैले केही दिन अघि मात्रै तिमीलाई मेसेजमा भनेकै थिएँ नि, यो युद्ध ढिलो चाँडो अन्त्य होला, तर समस्या यो हो कि यहाँ कुनै पनि न्याय छैन। मलाई थाहा छ नेपाल लगायत धेरै देशका नागरिकलाई पश्चिमा मिडियाले इजरायल र प्यालेस्टाइनका बारेमा परम्परागत रूपमा एउटा भाष्य बनाइदिएका छन्। हमास विद्रोही र प्यालेस्टाइनीहरूलाई एउटै श्रेणीमा पनि राखेका छन्। संसारका धेरै मान्छे भ्रममा छन्। पश्चिमा मिडियाको धेरै के कुरा गर्ने। हालै मात्र बीबीसीको एउटा समाचार तिमीले पढ्यौ होला, गाजामा इजरायलको आक्रमणबाट 500 मान्छे मारिए भन्ने। त्यही मिडियामा हमासले 100 भन्दा बढीको हत्या गरेको लेख्छ। मान्छेको जीवन पनि हत्या र मृत्युमा वर्गीकरण हुन्छ र? मुख्य कुरा के हो भने प्यालेस्टाइन र हमास फरक हुन् भने बुझ्नुपर्छ। हमास प्यालेस्टाइनको सत्ता होइन। निर्दोष र निशस्त्र मान्छेहरूको हत्यामा कतै पनि प्यालेस्टाइनले समर्थन गर्न सक्दैन। तर पश्चिमाहरूले बनाएको न्यारेटिभले प्यालेस्टाइनलाई नै हमास ठान्न लगाइरहेको छ। मुख्य चिन्ता यो हो। यसको ऐतिहासिक पक्षबारे यहाँ म चर्चा गर्न सक्दिनँ, तर प्यालेस्टाइनीहरू युद्ध र हिंसाको पक्षमा छैनन्। गाजामा जे भइरहेको छ, अहिले इजरायलमा जे भइरहेको छ, त्यसमा प्यालेस्टाइनी छैनन्। गाजा स्ट्रिपको त के कुरा गर्ने? त्यो तटमा बालबालिकालाई जन्मिने अधिकार छैन। जन्मिएपछि हुर्किने हक हुँदैन। लुकीछिपी हुर्किनेहरू बम र गोलाको शिकार बन्नुपर्छ। उनीहरूले आफू जन्मिएको माटोमा देशको नाम लेख्न पाउँदैनन्। उनीहरूका लागि मात्र किन यस्तो हुन्छ? यो निर्दयी संसारमा उनीहरू हिंसक लडाकु हुन् कि देशविहीन निरीह अभागीहरू हुन्? यसको बारेमा नेपालीहरूले राम्रोसँग थाहा पाउनुपर्छ। मलाई आशा छ नेपाली जनताले न्याय र आत्मसम्मान सहितको जीवनबारे बुझेका छन्। म ती सबै नेपाली जनतालाई प्यालेस्टाइन प्रतिको सहानुभूतिका लागि धन्यवाद भन्न चाहन्छु र म आशा गर्छु कि नेपाली यस्ता मान्छे हुन् जसले प्यालेस्टाइनी जनताको स्वतन्त्रताको हक बुझ्छन् र आत्मसम्मानका साथ बाँच्न पाउने हकबारे बुझेका मान्छे हुन् नेपाली जनताले प्यालेस्टाइनीहरूको माटो र मुक्ति खोसिएकोमा हामीलाई सहानुभूति दिनेछन्। हामी प्रतिको सहानुभूतिका लागि फेरि पनि धन्यवाद अनि आशा छ हामी फेरि भेट्नेछौँ। प्यालेस्टाइनको वर्जित विश्वविद्यालयमा पत्रकारिता तथा आम सञ्चार विषयकी प्राध्यापक जुमानले नेपालका पत्रकार मातृका पौडेललाई पठाएको सन्देशको नेपाली अनुवाद थियो यो। खास गरी नेपाली जनतासँग हामी प्यालेस्टाइनीहरूको अपेक्षा के छ त भनेर उनले लेखेकी छन् र खास गरी यो युद्धमा चाहिँ प्यालेस्टाइनीहरू सामेल छैनन् र प्यालेस्टाइनीहरू र हमास भनेको एउटै हो भनेर भन्न खोजिएको जस्तो पारिएको छ, तर त्यस्तो कुरा होइन। भ्रममा छ पश्चिमा मिडियाहरूले हामीलाई झन् दुखित तुल्याएको छ यस्तो समाचारहरूले, तर वास्तविकता अर्कै छ भनेर उनले एउटा सन्देश लेखेकी छन्। यो समाचार सुनिसके पछाडि यो विषय जानकारी पाइसकेपछि तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनको संशोधन विधेयकमा सहमति जुटाउन गठित उपसमितिले आफ्नो प्रतिवेदन बुझाएको छ। कानून न्याय तथा मानवाधिकार समितिले जेठको 5 मा उपसमिति बनाएको थियो। प्रमुख दलका नेताहरू बीच भएको छलफलका आधारमा उपसमितिले विधेयकका अधिकांश विषयमा सहमति जुटाएको छ। मंगलबार बसेको समितिको बैठकमा उपसमिति सदस्य रमेश लेखकले प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदनमा 4वटा विषयमा भने थप छलफल गरी टुङ्गोमा पुग्नुपर्ने भनेर राखिएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिट्रेरी गरिएको हत्या र दोहोरो भिडन्तबाहेक गरिएको हत्या मध्ये कुन समावेश गर्ने भन्ने टुङ्ग्याउन बाँकी छ। सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने पनि थप छलफल गरेर टुङ्ग्याउनु पर्ने उपसमितिले बताएको छ। यसैबीच 4 वर्षभित्र संक्रमणकालीन न्याय सम्बन्धी काम सकाउने गरी अगाडि बढ्न राजनैतिक दलहरू तयार भएका छन्। शीर्ष नेताहरू समेतको सहमतिका आधारमा प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष राख्ने गरी कानून बनाउने निर्णय गरेको छ। 4 वर्ष अगावि आयोगले काम सकाएको अवधिमा आयोगको म्याद सकिएको मानिने व्यवस्थापन विधेयकको प्रतिवेदनमा उल्लेख गरिएको छ। 2071 फागुन 14 मा सर्वोच्च अदालतले गम्भीर मानवाधिकार उल्लङ्घनमा उन्मुक्ति नपाउने गरी कानून संशोधन गर्न निर्देशनात्मक आदेश जारी गरेको थियो। त्यसैता ऐन संशोधनका लागि पटक प्रयास भए पनि हुन सकेको थिएन। पछिल्लो समय त आयोगका पदाधिकारीहरू समेत छैनन्। सरकारले अब 2 वर्षका लागि आयोग बनाउने प्रस्ताव सहित विधेयक ल्याएको थियो। त्यसलाई बदलेर 4 वर्ष बनाउन संसदीय उपसमितिका सदस्यहरू सहमत भएको जनाइएको छ। यसैबीच बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 मा 28 वटा संशोधनका प्रस्ताव परेको छ। 7 महिना अघि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय संसद सचिवालयमा दर्ता गरेको उक्त विधेयकमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 113 अनुसार 28 वटा संशोधनका प्रस्ताव दर्ता भएका हुन्, जसमा सत्तारूढ दल नेपाली कांग्रेसका सञ्जय गौतम र राजेन्द्र केसीले संयुक्त रूपमा र छुट्टै रूपमा प्रदीप पौडेल, अर्जुन नरसिंह केसी, मैना कार्कीले दर्ता गराउनु भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती, हितबहादुर तामाङ र रूपा चौधरीले छुट्टै संशोधन दर्ता गराउनु भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका मिटमणि चौधरी र भानुभक्त जोशीले संयुक्त रूपमा र छुट्टै रूपमा भानुभक्त जोशी, राजेन्द्र पाण्डे र अमरबहादुर थापा, जनता समाजवादी पार्टी जसपाका प्रदीप यादव र रेखा यादव तथा जनमत पार्टीका विनिता कुमारी सिंहले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महेश पर्तोला, विद्या भट्टराई र दामोदर बैरागीले संयुक्त रूपमा र छुट्टै रूपमा एमालेकै गोकुल बास्कोटा, रघुजी पन्त, पदम गिरी र भगवती चौधरीले दर्ता गराउनु भएको छ। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली, लक्ष्मी तिवारी र अशोक कुमार चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञान बहादुर साई र दीपक सिंह, लोकतान्त्रिक समाजवादी पार्टी लोकसपाका रामप्रकाश चौधरी, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले छुट्टै रूपमा संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। 28 वटा संशोधन प्रस्ताव मध्ये नेकपा माओवादी केन्द्रका सांसद रूपा चौधरी, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र प्रेम सुवालले विधेयकको प्रस्तावनामा नै संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। त्यो बाहेक अधिकांश संशोधन दफा 2 को उपदफा 1 र 2 मा परेको छ भने बाँकी दफा 3, 4, 6, 7, 9, 10, 11, 12, 13, 14, 15, 18, 19 र 20 मा परेको जनाइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकको विषयमा शीर्ष नेताहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्ने सन्दर्भमा शीर्ष नेताहरूसँग छलफल गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। समितिको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न गठित उपसमितिले प्रतिवेदन पेश गरेको छ। उहाँले सो विधेयक समितिले छलफल गरी पारित गर्नुपर्ने भन्दै अप्ठ्यारो परेको अवस्थामा दलका शीर्ष नेताहरूसँग छलफल गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। यद्यपि शीर्ष नेताहरूसँग छलफल गरे पनि निर्णय भने समितिको नै हुने उहाँको भनाइरहेको छ। उहाँले तत्कालीन राज्यपक्ष र विद्रोहीका बीचमा भएको बृहत शान्ति सम्झौतालाई मध्यनजर गर्दै विधेयक पारित गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतमा संक्रमणकालीन न्याय सम्बन्धी छुट्टै इजलास राख्ने गरी कानून बन्ने भएको छ। संसदीय उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सर्वोच्च अदालतमा संक्रमणकालीन न्याय सम्बन्धी छुट्टै इजलास राख्ने व्यवस्था राख्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले सर्वसम्मत रूपमा जुटाएको सहमति अनुसार संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगले गरेको निर्णय चित्त नबुझ्ने पक्ष पुनरावेदन लिएर अदालत जान पाउँछ। त्यस्ता पुनरावेदन शून्य प्रयोजनका लागि सर्वोच्च अदालतमा इजलास राख्न खोजिएको जनाइएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको आदेशमा समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टलाई परिषद प्रवेशमा रोक लगाइएको छ। सर्वोच्च अदालतको अन्तर्म आदेश लिएर परिषद पुग्नुभएका सदस्य सचिव भट्टलाई परिषदका कोषाध्यक्ष विनय लामाले मन्त्रीको आदेश बन्दै रोक लगाउनु भयो। सर्वोच्च अदालतको अन्तर्म आदेश लिएर परिषदमा कार्यभार सम्हाल्न जानुभएका भट्टलाई कोषाध्यक्षले मन्त्रीको आदेश बन्दै रोक्नु भएको हो। मन्त्रीको निर्देशन भएको भन्दै कोषाध्यक्षले सदस्य सचिव भट्टको पत्र दर्ता नगर्न प्रशासनलाई निर्देशन दिएपछि एकैछिन परिषदमा भनावनको स्थिति बनेको थियो। कर्मचारीले सर्वोच्चको अन्तरिम आदेश दर्ता गर्न नमानेपछि सदस्य सचिव भट्टले आफू नै परिषदको प्रमुख भएको र सर्वोच्चको अन्तरिम आदेश लिएर आएकाले आफूले भनेको मान्नुपर्ने भन्दै दर्ता गर्न आदेश गरे पनि दर्ता शाखाका कर्मचारीले नमानेपछि आफै पत्र लिएर प्रशासन प्रमुखकोमा पुग्नु भएको थियो। कोषाध्यक्ष विनय लामाले मन्त्रालयले पुनः वालका लागि दिएको पत्र दर्ता समेत रोक लगाएपछि परिषदमा भनावन समेत भयो। निवेदन दर्ता गर्ने सवालमा कोषाध्यक्षसँग लामो समय भनावन भएपछि सुरक्षाकर्मीको उपस्थितिमा परिषदका कर्मचारीले सदस्य सचिवको निवेदन दर्ता गरेका थिए। निवेदन दर्ता भएपछि सदस्य सचिव भट्टले सर्वोच्चबाट अन्तरिम आदेश पाएसँगै परिषदमा कार्यभार सम्हाल्न आएको प्रतिक्रिया दिनुभएको छ। मन्त्री परिषदको भदौ 29 गतेको निर्णय भन्दै महिला मन्त्रालयले पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गरी सदस्य सचिव भट्टलाई मन्त्रालयमा हाजिर गराउने निर्णय विरुद्ध सर्वोच्च अदालतले सदस्य सचिव भट्टको पक्षमा अन्तरिम आदेश जारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा कार्यरत कर्मचारीहरूलाई तलब खुवाउन नसकेपछि हटाइएको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 को बेला कोभिड प्रयोजनमा नियुक्त गरिएका कर्मचारीलाई तलब दिन नसकेपछि निकाल्न बाध्य भएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार एकैपटक सेवाबाट हटाइएको थियो। उहाँले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै अब यो छिट्टी समाधान हुने बताउनु भयो। उहाँले 2054 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम अल्मलिएर बसेको भन्दै चाँडै नै विज्ञापन मार्फत नयाँ नियुक्ति प्रक्रिया थालिने बताउनु भयो। मन्त्री बस्नेतले देशको आर्थिक अवस्था पनि बेकराल रहेको र तलब खुवाउन सक्ने अवस्था समेत नआएपछि हटाउन बाध्य भएको उहाँले बताउनु भयो। मन्त्री बस्नेतले स्वास्थ्यकर्मी उत्पादन निकै कम भएको भन्दै यथाशीघ्र चिकित्सा शिक्षा ऐन संशोधन गरिने बताउनु भयो। उहाँले संविधानको मौलिक हकमा आधारभूत स्वास्थ्य सेवा जनतालाई निःशुल्क गर्ने भन्ने उल्लेख भए पनि कार्यान्वयन गर्न सरकार प्रतिबद्ध भएर लागिरहेको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश कुमार भरतौलाले कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीको आलोचना गर्नुभएको छ। सरकारसँग संयोजनकारी भूमिका खेल्न नसकेको भन्दै सचेतक भरतौलाले सो समितिकी सभापति सुवेदीमाथि प्रश्न उठाउनुभयो। सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै उहाँले आफूले भक्तपुरको बालगृह अपराधीलाई आम माफी दिने सरकारको निर्णय र जिल्ला न्यायाधीश नियुक्ति प्रकरणबारे गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समितिमा बोलाएर जानकारी लिन गरिएको आग्रहलाई किन आत्मसात नगरेको भन्दै सभापति सुवेदीलाई प्रश्न गर्नुभयो। सचेतक भरतौलाले ती तीनवटै गम्भीर विषयमा समितिमा आएर जवाफ दिने कुरामा गृहमन्त्री श्रेष्ठले अटेर गरेको हो कि तपाईले संयोजनकारी भूमिका खेल्न नसक्नु भएको हो भनी प्रश्न गर्नुभयो। उहाँले सरकारको समग्र कामलाई अनुगमन गर्ने संसदीय समितिको क्षेत्राधिकार भएकाले सो विषयमा गम्भीर भएर काम गर्न पनि सभापति सुवेदीको ध्यान आकर्षण गराउनु भएको छ। बैठकमा भरतौलाले सरकारले संसद र संसदीय समितिलाई अटेर गर्न नमिल्ने दोहोर्याउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले चैत मसान्तसम्म संगठनात्मक रूपमा नेकपा एमाले तन्दरुस्त बन्ने बताउनु भएको छ। जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमाले अहिले प्रदेश स्थानीय तह वडा र टोल अधिवेशनमा लागिरहेको र चैत र मसान्तसम्म सबै सकेर तन्दरुस्त बन्ने बताउनु भएको। उहाँले मध्य प्रदेशको विकासका लागि एमालेको सरकार आवश्यक रहेको पनि बताउनु भयो। उहाँले नेकपा एमालेको मध्य प्रदेशको प्रथम अधिवेशनका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। एमालेले आफ्नो प्रथम मध्य अधिवेशन सामाजिक न्याय र सुशासन हाम्रो कार्यभार मधेसको स्वाभिमान र समृद्धिका लागि एमाले सरकार बन्ने मूल नाराका साथ असोजको 24 र 25 गते जनकपुर धाममा गर्न लागेको छ। जनकपुर धाम स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा हुने अधिवेशनमा 1027 प्रतिनिधिको सहभागिता रहने एमाले सचिव एवं मध्य प्रदेश इन्चार्ज भट्टराईले बताउनुभयो। उहाँले यो अधिवेशनबाट समावेशी प्रतिनिधित्व हुने गरी प्रादेशिक समिति छनौट गरिने पनि बताउनु भएको छ। उहाँले मध्य प्रदेशको आवश्यक कुरा सुशासन भएको बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि दबावबाट छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न गठित उपसमितिले समिति समक्ष प्रतिवेदन पेश गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई दफावार छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न उपसमिति गठन गरेको थियो। समितिको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गरी समिति समक्ष प्रतिवेदन पेश गर्न गठित उपसमितिले प्रतिवेदन पेश गरेको। प्रतिवेदनमा 4 वटा विषयलाई थप छलफल गर्नुपर्ने भनी सिफारिस पनि गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण, लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न गठित उपसमितिले पनि प्रतिवेदन समिति समक्ष पेश गरेको छ। सो प्रतिवेदनको सम्बन्धमा समितिमा बुधबार अर्थात् आज छलफल गरी पारित गरेर आगामी संसद बैठकमा पठाइने पनि समिति सभापति विमला सुवेदीले जानकारी दिनुभयो।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण अन्ततः स्थगित भएको छ। इजरायलमा हमास विद्रोहीले आक्रमण गरेपछि इजरायल र प्यालेस्टाइन बीच सुरु भएको तनावका कारण गुटेरेसको नेपाल भ्रमण स्थगित भएको परराष्ट्र मन्त्रालयकी सहसचिव एवं प्रवक्ता सेवा लम्सालले बताउनु भएको छ। उहाँको छिट्टी भ्रमण हुनेछ, हल्ला स्थगित भएको छ, लम्सालले भन्नुभएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमण असोजको 26 गतेदेखि 29 गतेसम्म तय भएको थियो। गुटेरेसले असोज 27 गते संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने तय भएको थियो। तर इजरायल घटनापछि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले नेपाल भ्रमण स्थगित गर्नुभयो। केही समयमै गुटेरेसले नेपाल भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। तिनकुने स्थित दिव्य समिलभित्रै भदौ 29 मा 4 जनाको हत्या भएको घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले आज बुझाउँदैछ। 25 दिनभित्र अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउनु पर्ने बाध्यता भएका कारण आज प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले बताउनु भएको छ। तर अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू बाँकी रहेकाले थप छानबिन गर्न मिल्ने बाटो राखेर प्रतिवेदन पेश गर्छौँ उहाँले भन्नुभयो। यसबारे जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीहरूसँग पनि छलफल भएको छ। घटना भएको 2 दिनपछि प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजका आधारमा सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको थियो। उनले समिलको बन्द गेटबाट माथि चढेर भित्र गएर विशाल राईको हत्या गरेको बयान दिएका थिए। त्यसपछि अरू थप 3 जना पनि आएपछि हत्या गरेर शव व्यवस्थापन गरेको अनुसन्धानको निष्कर्ष छ। अनुसन्धानका क्रममा उनले अरू कम्तीमा 6 वटा हत्यामा संलग्न रहेको भन्दै सनसनीपूर्ण बयान दिएका थिए। त्यसपछि प्रहरीले उनलाई विभिन्न ठाउँमा समेत लिएर गएको थियो। उनले भनेका आधारमा ती ठाउँमा लगेर भेरिफाई गर्ने प्रयासहरू गर्यौँ, एसएसपी खत्रीले भन्नुभयो। तर तत्कालै मुद्दा चलाउन सक्ने स्थिति छैन। यद्यपि केही घटनाका हकमा पनि थप अनुसन्धानका आधारहरू भेटिएको भन्दै उहाँले अनुसन्धान जारी राख्ने बताउनु भयो। अदालतको आदेशबाट उनी कारागार गएको अवस्थामा पनि बयानका लागि आवश्यकता अनुसार झिकाइने खत्रीले बताउनु भयो। प्रहरीले हालै भण्डारीको ब्रेन म्यापिङ समेत गराएको थियो। आरोपी बोल्न नसक्ने अवस्थाको भएकाले पोलिग्राफ सम्भव नहुने निष्कर्षपछि नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक ब्रेन म्यापिङको विधि प्रयोग गरिएको जनाइएको छ। सिराहाको मिर्चैया बजारमा तस्करीको कपडा जफत गर्न पुगेका राजस्व अनुसन्धान कार्यालय इटहरीका कर्मचारीलाई व्यापारीले लखेटेका छन्। विशेष सूचनाको आधारमा राजस्व अनुसन्धानको टोली असोजको 4 गते मिर्चैया नगरपालिका 6 स्थित कल्याण ट्रेडर्समा छापा मार्न पुगेको थियो। अवैध सामान भेटेपछि मुरारी शाहको ट्रेडर्स पसल र गोदाम सिल गरिएको थियो। सिल गरेको पसल र गोदाममा राजस्व छलीका सामान लिन गएका राजस्व अनुसन्धानको टोलीलाई ढुङ्गामुढा गर्दै व्यापारीले लखेटेका हुन्। अनुगमनको नाममा आतंकित बनाएको भन्दै राजस्व अनुसन्धानका कर्मचारीमाथि व्यापारीहरू आक्रामक बनेका थिए। व्यापारीहरू र राजस्व टोली बीच तनावको अवस्था सृजना भएको थियो। व्यापारीले ढुङ्गामुढा गर्न थालेपछि राजस्व अनुसन्धानका टोली भागेका छन्। व्यापारीहरूले राजस्व अनुसन्धानको आतंक बन्द गर भन्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेकोमा करिब आधा घण्टासम्म अवरोध भएपछि अवरोध हटेको जनाइएको छ। काठमाडौँको सुन्दारा केन्द्रबिन्दु भएर भुइँचालो गएको छ। मंगलबार साँझ 5 बजे 3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पविद मुकुन्द भट्टराईका अनुसार भूकम्पको धक्का काठमाडौँभित्र बढी महसुस भयो। काठमाडौँ आसपासका क्षेत्रमा पनि सामान्य हल्लाएको उहाँले बताउनु भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उड्दा प्रशासनलाई हैरानी भएको छ। दशैं नजिकिँदै गर्दा आसपास बस्ने बालबालिकाले उडाएको चङ्गा टेक अफ र एप्रोच पासमा परेको भन्दै विमानस्थल नागरिक उड्डयन प्राधिकरणले प्रहरीको सहयोग मागेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार आसपास चङ्गा उडाउँदा जोखिम बढेको भन्दै सहयोग गरिदिन पत्र प्राप्त भएको छ। चङ्गा नउडाउन भन्दै प्राधिकरणले सूचना जारी गरेको थियो। जहाज आउने र उड्नेमा चङ्गा देखिरहेको छ। यस्तोमा यसले हवाई सुरक्षामा गम्भीर असर पार्न सक्छ। विमानस्थल उड्डयन प्राधिकरणमा कार्यरत एक अधिकारीले भनेका छन्, मौसम सफा हुँदै जाँदा चङ्गाको संख्या थप बढ्छ। यस्तोमा जोखिम अझै धेरै हुन्छ। विमानस्थलमा चराका कारण समस्या हुन सक्ने भन्दै भगाउन सिकारी समेत राखिएको छ। सरकारले आन्दोलनरत स्थानीय तहका कर्मचारीलाई वार्तामा बोलाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मागको सम्बोधन छलफलबाट नै हुने भएकाले काममा फर्कन आग्रह गरेको छ। कर्मचारी केन्द्रीय संघर्ष समिति र स्थानीय तह कर्मचारी संयुक्त माग कार्यान्वयन परिचालन समितिले दैनिक काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म नियमित प्रदर्शन गर्दै आएको छ। असोज 15 गतेदेखि सडक आन्दोलन थालेका स्थानीय तहका कर्मचारीले असोज 19 गतेदेखि नियमित कामकाज समेत रोक्दै आएका छन्। मन्त्रालयले स्थानीय तहका कर्मचारीका मागका सम्बन्धमा छलफल गरी उपयुक्त निकास निकाल्न सकारात्मक रहेको बताउँदै वार्तामा आउन आह्वान गरेको छ। स्थानीय तहका कर्मचारीले एकीकृत निजामती सेवा ऐन माग गरिरहेका छन्। सरकारले संघीय निजामती सेवा विधेयक संसदमा पेश गर्ने निर्णय गरेपछि स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा आउँदा सरकार सकसमा परेको हो। स्थानीय तहका कर्मचारीहरूले आफूलाई पनि निजामती सेवा ऐनकै परिभाषाभित्र समेटेर समान खालका सेवा सुविधा दिनुपर्ने माग गरेका छन्। संघीय सरकारले भने संविधान अनुसार नै प्रदेश निजामती सेवा र स्थानीय सेवाको गठनलाई खुल्ला राखेर संघीय निजामती सेवालाई चुस्त बनाउने योजना बनाएको छ। स्थानीय तहका कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहबाट बनाउने व्यवस्था गर्ने, स्थानीय तहमा पनि ट्रेड युनियन अधिकार दिन, अन्तर तह सरुवा लागू गर्न, समायोजन भएका कर्मचारीको उचित व्यवस्थापन गर्न र स्थानीय तहमा कर्मचारी कल्याण कोष अनिवार्य गर्न माग गरेको जनाइएको छ।
मुस्ताङमा रहेको नेपाल चीन बीचको कोइराला नाका सञ्चालनका लागि तयारी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका क्रममा चीनले कोइराला लगायत नेपालका 14वटा व्यापारिक नाका खुलाउन तयार रहेको जनाएको थियो। कोइराला नाका सञ्चालनको तयारी भएसँगै सीमा क्षेत्रका बासिन्दालाई प्रवेश पत्र वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। अनुमति पत्र बुकलेट छपाई सम्बन्धी सबै काम पूरा भएको छ। उहाँले भन्नुभयो गृह मन्त्रालयले पठाएको नमुना अनुसार चीन प्रवेश पास छपाई गरेर वितरणका लागि तयारी गरेका छौँ। चीनको सिमाना नजिकको पल्लो मुस्ताङको लुमान्थाङ र लोकहेकर दामोदरगुण्ड गाउँपालिकाका बासिन्दाबाट प्रवेश पासको आवेदन सङ्कलन गरिएको जनाइएको छ। बोर्डर पास वितरणका लागि 4 कर्मचारीलाई सोमबार लुमान्थाङ स्थित इलाका प्रशासन कार्यालय पठाइएको प्रमुख जिल्ला अधिकारी पन्तले बताउनु भएको छ। कोरोना महामारी सुरु भएपछि कोइराला नाकामा हरेक वर्षको 2 पटक सञ्चालन हुँदै आएको अन्तर्देशीय व्यापार मेला 2076 देखि भएको थिएन। दशैं अघि नै व्यापार मेला आयोजना गर्ने मुस्ताङका सुरक्षा अधिकारी र जनप्रतिनिधिले पहल गरेका छन्। प्रवेश पास भएका नागरिकहरू जुनसुकै समयमा पनि चीन जान आउने सुविधा हुन्छ। असोज 3 गते चिनिया दूतावासले पठाएको कूटनीतिक नोट गृह मन्त्रालयले मुस्ताङ प्रशासनलाई पठाएर नाका खोल्ने तयारी गर्न भनेको छ। प्रज्य पन्तले अक्टोबर 15 मा नेपाल र चीनका अधिकारीहरू बीच बैठक बस्ने तयारी भएको बताउनु भयो। सन् 1960 को दशकमा चीनमा तिब्बत गाभिएपछि तिब्बतका खम्पाहरू नेपाली भूमि प्रयोग गरेर विद्रोहमा उत्रिएका थिए। सोही विद्रोहका कारण विक्रमसम्म 2032 देखि कोइराला नाका आवत जावतमा कडाई गरिएको थियो। विक्रमसम्म 2058 सालमा रोकतोक नरहेको सीमा 2059 देखि चीनले तारबार गरेर मेला बाहेकको अवधिमा बन्द गर्दै आएको छ। नाका सञ्चालन भएपछि मुस्ताङका बासिन्दाले दैनिक उपभोग्य निर्माण सामग्री लत्ता कपडा लगायतका सामग्री सस्तोमा आयात गर्न पाउने अपेक्षा गरेका छन्। त्यस्तै गरी पश्मिना जडीबुटी निकासी गर्न पनि सकिने लुमान्थाङका गाउँपालिकाका उपाध्यक्ष छ्युमी विष्टले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले जारको पिउने पानी उत्पादन गर्ने एक कम्पनीलाई 1 लाख रुपियाँ जरिवाना गरेको छ। अनुगमनका क्रममा त्रिवेणी वेबरेज इन्डस्ट्रिजले उत्पादन गर्ने जारको पानीमा लामखुट्टेको लार्भा फेला परेपछि महानगरले 1 लाख रुपियाँ जरिवाना गरिएको मन्त्रालयले जनाएको छ। जारको पानीमा लामखुट्टेको लार्भा भेटिएपछि महानगरको अनुगमन टोलीले बालाजु औद्योगिक क्षेत्रमा रहेको उद्योगमा गएर अनुगमन समेत गरेको महानगरका प्रमुख निरीक्षक डाक्टर अवधेश शाहले जानकारी दिनुभयो। अनुगमनका क्रममा उद्योग क्षेत्रमा समस्या नदेखिए पनि जार फोहोर भएका कारणले लार्भा बसेको हुन सक्ने भन्दै जरिवाना तिराइएको उहाँले बताउनु भयो। जारको पानी भर्दा अबदेखि निर्मलीकरण गरेर मात्रै भर्न उद्योगलाई सचेत गराइएको छ। झाले भन्नुभएको छ पानीको ल्याब रिपोर्ट प्रत्येक महिना पानी ढुवानीकर्तालाई दिन उद्योगलाई निर्देशन दिने काम भएको पनि उहाँले बताउनु भयो। सरकारले समिति गठन गरेको 1 महिना भदौको पहिलो साता बितिसक्दा पनि डेङ्गु परीक्षणको शुल्क निर्धारण हुन सकेको छैन। डेङ्गु परीक्षणको शुल्कमा अस्पताल तथा प्रयोगशालाले मनपरी शुल्क असुल्न थालेपछि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको निर्देशन अनुसार गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्यायको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको जनाइएको छ। उक्त समितिले 1 हप्ताभित्र अनुगमन गरेर रिपोर्ट पेश गर्न भनिएको थियो। तर 1 महिना बितिसक्दा पनि उक्त समितिले कुनै अनुगमन शुल्क तोक्ने विषयमा औपचारिक छलफल गरेको छैन। अहिलेसम्म समितिको बैठक बसेको छैन। डेङ्गुको संक्रमण पनि घट्दै गएको देखिन्छ। समितिका एक सदस्यले भनेका छन् मन्त्रालयले बोलाएर छलफल गरेको भए जान हुन्थ्यो, तर अहिलेसम्म मन्त्रालयले यस विषयमा औपचारिक छलफलमा बोलाएको छैन उहाँको भनाइ छ। उक्त समितिमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर रुद्र मरासेनी, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झा, व्यवस्थापन महाशाखा र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिनका पदाधिकारीलाई तोकिएको छ। र्यापिड डायग्नोस्टिक टेस्ट आडिटी गर्दा निजी अस्पताल, क्लिनिक तथा सरकारी अस्पतालले पनि मनपरी शुल्क लिँदै आएको जनाइएको छ। चाडपर्वलाई लक्षित गर्दै सशस्त्र प्रहरी नेपालले देशका विभिन्न 122 स्थानमा सहायता कक्ष हेल्प डेस्क र 33 स्थानमा स्वास्थ्य कक्ष हेल्थ डेस्क स्थापना गरेको छ। भारततर्फको सीमावर्ती इलाकामा 120 स्थानमा र चीनतर्फ 2 स्थानमा सहायता कक्ष राखिएको छ भने स्वास्थ्य कक्षतर्फ भारततर्फ 30 स्थानमा र चीनतर्फ 3 स्थानमा राखिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरेर सीमा इलाकामा नागरिकको सुरक्षित एवं सहज आगमनको व्यवस्था मिलाउन तथा आपद विपदमा परेका नागरिकहरूको उद्धार कार्यमा सहयोग पुर्याउने अभिप्रायले दुवै देशका सुरक्षाकर्मीको समन्वय र सहकार्यमा कक्ष राखिएको हो। डीएसपी थापाका अनुसार आवश्यक देखिए पनि यी स्थानहरूमा समेत सहायता कक्ष र स्वास्थ्य सेवा कक्षहरू स्थापना गरी सेवा प्रदान गरिएको जनाइएको छ। अनुमति नलिई घर जग्गाको कारोबार गर्नेहरूलाई अब सजाय हुने भएको छ। यसअघि घर जग्गा व्यवसाय र कारोबारका लागि कुनै अनुमति पत्रको व्यवस्था नभएकोमा मालपोत ऐन 2034 संशोधन मार्फत अनुमति पत्रको व्यवस्थालाई अनिवार्य गर्न लागि छ। सरकारले पेश गरेको सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित सरोकार राख्ने केही नेपाल ऐन संशोधन विधेयकलाई संसदको कानुन, न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले विधेयकको प्रतिवेदन मूल समितिमा पेश गरेको छ। प्रतिवेदनमा रहेको मालपोत ऐन सम्बन्धी परिमार्जित व्यवस्थामा अनुमति विपरीत घर जग्गाको कारोबार गरी कैद र जरिवानाको व्यवस्था रहेको छ। अनुमति
नली घरजग्गा कारोबार गर्नेलाई 25 लाख रुपैयाँ जरिवाना, 6 महिना कैद र दुवै सजाय हुने व्यवस्था थपिएको छ। यसअघि त्यस्तो काममा संलग्नलाई 10 लाख रुपैयाँसम्म जरिवानाको प्रस्ताव मात्रै थियो। यस्तो मुद्दा सरकारवादी हुने भनी यसअघिकै विधेयकमा परिकल्पना छ। घरजग्गा कारोबारमा अनुमति पत्र लिने व्यवस्था सरकारले तोकेको ठाउँमा मात्र लागू हुनेछ। त्यहाँ पनि तोकेको सीमाभन्दा बढी कारोबार गर्नेहरूलाई मात्रै अनुमति पत्र लिनुपर्ने व्यवस्था गर्न खोजिएको जनाइएको छ। घरजग्गा कारोबारीले दिएको निवेदनका आधारमा पाउने अनुमति पत्र 5 वर्षका लागि हुनेछ। सरकारले अघिल्लो बजेट वक्तव्यमा पनि घरजग्गा कारोबारमा अनुमति पत्र लिनुपर्ने र अनुमति पत्र प्राप्त व्यक्तिबाट मात्र कारोबार गर्न पाइने व्यवस्था लागू गर्ने घोषणा गरेको थियो, जुन अहिलेसम्म पनि कार्यान्वयनमा भने गएको छैन। नातिले हजुरआमा पर्ने भरतपुर महानगरपालिका वडा नम्बर 7 की मनकुमारी वाग्लेको हत्या गरेर 19 वर्षदेखि फरार रहेका एक अभियुक्तलाई चितवन प्रहरीले पक्राउ गरेको छ। 2061 साल मक्सिर 14 गते हजुरआमा वाग्लेको घरमा बस्न आएका भरतपुर महानगरपालिका वडा नम्बर 28 का हाल 43 वर्षीय तोयनाथ वाग्लेलाई जिल्ला प्रहरी कार्यालय चितवनले पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाएको छ। वाग्ले 24 वर्षको हुँदा हजुरआमाको हत्या गरेका थिए। उनलाई पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 4 बाढी पीडित भन्ने स्थानको एक मन्दिरबाट जोगीको भेष धारण गरेर बसिरहेको बेला असोजको 22 गते सोमबार इलाका प्रहरी कार्यालय बर्दघाटको सहयोगमा जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले पक्राउ गरेर थप अनुसन्धान अगाडि बढाएको छ। राति सुतेको बेलामा वाग्लेको टाउकोमा भाँसको लौरो र ढुङ्गाले प्रहार गरेर हत्या गरेपछि उनले लगाएका गरगहना लुटेर ढोकाको साँचो लगाई फरार भएका थिए। चितवन प्रहरीले चालु आर्थिक वर्षको असोजसम्म 24 जना यस्ता फरार प्रतिवादीहरू पक्राउ गरेको जनाएको छ। काठमाडौँको सुन्दर स्थित एक गेस्ट हाउसमा 17 वर्षीय युवती मृत भेटिएकी छिन्। ललितपुरकै माडोलकी नेता राउत मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरीले 20 को बट्टा पनि फेला परेको छ। प्रहरीका अनुसार किशोरी श्री गुरु गेस्ट हाउसमा असोज 8 गतेदेखि बस्दै आएकी थिइन्। प्रेमीले पैसा सकिएर आइतबार आफू बाहिर निस्किएको र सोमबार बिहान गएर हेर्दा कोठामा मृत भेटिएको बयान दिएका छन्। प्रहरीले शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिका 19 सुन्दारा स्थित श्री गुरु गेस्ट हाउसमा 15 दिनदेखि 2 जना बसिरहेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुले अनुसार 17 वर्षीय भूमिका राउत र उनका प्रेमी होटलमा बसिरहेकोमा 3 दिन अघि उनीहरूसँग भएको पैसा सकियो। पैसा लिएर आउँछु भन्दै प्रेमी बाहिर निस्किए। पैसा लिएर सोमबार बिहान प्रेमिका बसेको होटलमा पुग्दा उनले ढोका खोलिनन्। धेरै पटक ढकढोक्याउँदा पनि नखुलेपछि स्टाफ समेत बोलाएर भेन्टिलेसनबाट हेरेछन्। प्रहरी वृत्त जनसेवाका एक अधिकृतले भनेका छन्। त्यसपछि शंका लागेर प्रहरीलाई खबर गरे। लगत्तै प्रहरी वृत्त जनसेवाको टोली पुगेर ढोका फोड्यो। त्यसक्रममा भूमिका मृत अवस्थामा भेटिन्। नजिकै 20 को बट्टा पनि बरामद भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गेलले बताउनु भयो। मंगलबार राउतको परिवारले प्रेमी विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा किटानी जारी दिएको छ। लगत्तै प्रहरीले प्रेमीलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। काठमाडौँ प्रहरीका अनुसार उनलाई हिरासतमा राख्न अनुमति लिन अदालतमा पुर्याइएको छ। अब यो प्रकरणमा विस्तृत अनुसन्धान सुरु हुन्छ, प्रहरी अधिकृतहरूले बताएका छन्। घटनास्थलमा सुसाइड नोट वा अरू कुनै संकेत फेला परेको छैन। प्रहरीका अनुसार युवतीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ भने युवतीको भिसेरा जाँच गर्ने पनि तयारी छ। भिसेरा जाँचबाट युवतीले मृत्यु हुनु अघि के खाएकी थिइन् भन्ने खुल्ने अधिकृतहरूले बताएका छन्। सरकारले दशैंको समयमा खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको ढुवानी सेवा गर्ने बाइकका ट्रेलर लगायतका ठूला सवारी साधनलाई काठमाडौँ प्रवेशमा रोक लगाउने भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको संयोजकत्वमा बसेको विभागको बैठकले यस्तो निर्णय गरेको विभागका शाखा अधिकृत माधव राज पाण्डेले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। त्यस्ता सवारी साधनहरूलाई असोजको 28 गतेदेखि कार्तिक 8 गतेसम्म रोक लगाइने जनाइएको छ। विभागले यसअघि नै यात्रुवाहक सवारी साधनलाई घटस्थापनादेखि पूर्णिमासम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुल्ला गर्ने निर्णय गरिसकेको छ। नेपालमा यस वर्ष मनसुन अवधिमा 88.5% वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुनको अवधि जुनदेखि सेप्टेम्बर महिना अर्थात् 4 महिनाको अवधिमा सरदर भन्दा कम वर्षा भएको छ। नेपालमा मनसुन अवधिमा सरदर 1472 मिलिमिटर वर्षा हुने गरेकोमा यस वर्ष मनसुन अवधिमा 1303 मिलिमिटर वर्षा भएको जनाइएको छ। विभागका मौसमविद सुदर्शन हगाईले आकलन गरे अनुसार यस वर्षको मनसुन सरदरभन्दा कम वर्षा भएको बताउनु भयो। उहाँले सरदरभन्दा कम वर्षा हुने आकलन गरिए पनि जोमसोममा 210.7 मिलिमिटर वर्षा भएको छ, जुन सरदरको 133.5% रहेको जनाइएको छ। त्यस्तै काठमाडौँमा 1283 मिलिमिटर वर्षा भएको छ, जुन सरदरको 109% हो। काठमाडौँमा मनसुन अवधिमा सरदर 1176.4 मिलिमिटर वर्षा हुन्छ। त्यसैगरी ओखलढुङ्गामा 1492.1 मिलिमिटर वर्षा भएको छ, जुन सरदरको 107% हो। यसपालि जनकपुरमा सरदरको आधा हाराहारी वर्षा भएको छ। यस वर्ष 637.1 मिलिलिटर वर्षा
भएको जनाइएको छ। जनकपुरको सरदर वर्षा 1195.8 मिलिमिटर रहेको जनाइएको छ। त्यसो त नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिमी भूभाग भएर असोज 19 गते यस वर्षको मनसुन बाहिरिए पनि देशका अन्य भूभागमा मौसम कायमै रहेको छ। बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको पूर्वी तथा मध्य भूभागमा मनसुनी वायुका साथै पश्चिमी वायुको आंशिक असर रहेकाले अझै 1-2 दिन देशका कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। महाशाखाका मौसमविद गंगा नगरकोटीका अनुसार नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिन अझै केही दिन लाग्ने जनाइएको छ। नेपालमा मनसुन बहिर्गमनको औसत मिति भनेको अक्टोबर 2 तारिक भए पनि यस वर्षको मौसम औसत मितिभन्दा केही दिन ढिलो गरी बाहिरिन लागेको छ। गोर्खाको चुमनुब्री गाउँपालिका 7 छेकमपार्की 41 वर्षीय गर्भवती महिलालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सोमबार पासाङ छेन्जुम लामालाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ। लामालाई सुरुमा छेकमबार स्वास्थ्य चौकीमा लगिएको थियो, तर स्वास्थ्य अवस्था जटिल रहेको र 24 घण्टाभन्दा लामो समय व्यथा लागेकाले हेलिकप्टर मगाइएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत मनोज लामिछानेले जानकारी दिनुभयो। लामालाई गोर्खाबाट थापाथली अस्पताल ल्याइएको छ, त्यहाँबाट पाटन अस्पताल लगिएको लामिछानेले जानकारी दिनुभयो। उहाँलाई पुत्री लाभ भएको छ, बेलैमा उद्धार भएर स्वास्थ्य अवस्था पनि राम्रो भएको छ उहाँले भन्नुभएको छ। सिक्किम बाढीमा हराएका इलामका केही श्रमिक मध्ये 5 श्रमिक खोजीका लागि प्रशासनले पहल सुरु गरेको छ। इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले सिक्किम पहिरोमा हराएका मध्ये 5 जनाको मात्रै पहिचान भई खोजबिनका लागि सिक्किम सरकारसँग समन्वय भइरहेको जनाउनु भएको छ। जिल्ला प्रशासन कार्यालय इलामका अनुसार 40 वर्षीय सेन बहादुर कार्की, 30 वर्षीय लाक्पा शेर्पा, नरमाया बस्नेत, 9 वर्षीय खुसी बस्नेत र 28 वर्षीय कुमार खड्का रहेको बताइएको छ। उनीहरू सबै इलाम 9 गोलखर्काका रहेको बताइएको छ। एकै गाउँका उनीहरू केही समय अघि उत्तरी सिक्किमको लाचेन भन्ने ठाउँमा निर्माण श्रमिकका रूपमा गएका थिए। 10 जना बेपत्ता भएको भन्ने हल्ला मात्रै हो। प्रमुख जिल्ला अधिकारी पोखरेलले भन्नुभयो 5 जना हराएको जानकारी प्राप्त छ, त्यसमध्ये 2 जना परिवार मात्रै सम्पर्कमा आएका छन्। प्रमुख जिल्ला अधिकारी पोखरेलले नेपाली नागरिक खोजीका लागि भारतीय सीमा सुरक्षा बल मार्फत सिक्किम सरकारलाई नावली समेत पत्राचार गरिएको बताइएको छ। एसएसबीले उद्धारका लागि आश्वासन दिएको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनुभयो। एक साता अघि हिमताल विस्फोटका कारण सिक्किममा ठूलो बाढी गएको थियो। त्यसबेलादेखि उनीहरू बेपत्ता भए पनि नेपालीहरू कार्यरत रहेको क्षेत्रमा बाढीले खासै क्षति नपुर्याएकाले उनीहरू कसरी बेपत्ता भए भन्ने बारेमा सिक्किम सरकारले खोजबिन गरिरहेको जनाइएको छ। असोज 17 गते बिहान 1:30 बजेतिर उत्तरी सिक्किमको लियोनाक हिमताल विस्फोटपछि टिस्टामा आएको बाढीका कारण 55 जनाको मृत्यु हुनुका साथै भारतीय सैनिक सहित 141 जना बेपत्ता छन्। बाढीका कारण अरबौं रुपैयाँ बराबरको धनमाल क्षति भएको जनाइएको छ। चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको ट्रेलर रिलिज भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच ट्रेलर रिलिज गरिएको। ट्रेलर सार्वजनिक कार्यक्रममा बोल्दै अभिनेता, निर्माता एवं लेखक खगेन्द्र लामिछानेले पशुपति प्रसादलाई कसरी लजिकल सिक्वेल बनाउने भन्ने चुनौती रहेको र 4 वटा जति ड्राफ्टमा काम गरेको बताउनुभयो। उहाँले पशुपति प्रसाद 13 दिनमा सुटिङ सकिए पनि भस्मे डन 56 दिन लागेको बताउनुभयो। सिनेमा एकदमै राम्रो लागेको उहाँले बताउनुभयो। त्यस्तै निर्देशक दिपेन्द्र के खनालले भस्मे डन पनि पशुपति प्रसाद जस्तै मन पराउनेमा विश्वस्त रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै अभिनेता विपिन कार्कीले भस्मे डन आफ्ना लागि पात्रको रूपमा मात्रै आफूले नहेरेको र आफ्नो पहिचान र परिचय रहेको बताउनुभयो। त्यस्तै अभिनेत्री स्वस्तिमा खड्काले फिल्मको ट्रेलर नयाँ र राम्रो लागेको बताउनुभयो। उहाँले काम गर्दा नयाँ अनुभव सिकेको पनि उहाँले बताउनुभयो। चलचित्र कार्तिक 4 गते फुलपातीको दिन रिलिज हुनेछ। सार्वजनिक ट्रेलरमा प्रेम, जिम्मेवारी र बदलाको कथा देख्न सकिन्छ। ट्रेलरमा चलचित्रका अधिकांश मुख्य कलाकार हटाएका छन्। दिपेन्द्र के खनालले निर्देशन गरेको यो चलचित्रले पशुपति प्रसादको मृत्यु भएपछि पशुपति क्षेत्रमा आफ्नो अस्तित्व स्थापित गर्न सङ्घर्षरत भस्मे डनको कथा भन्छ। चलचित्रमा विपिन कार्की, सौगात मल्ल, स्वस्तिमा खड्का, रविन्द्र सिंह मानिया, माओत्से गुरुङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखक, सजन थापा मगर लगायतका कलाकारको अभिनय छ। खगेन्द्र लामिछाने र वर्षा सेवाकोटी विशेष भूमिकामा देखिनेछन्। टोकी आर्ट्सको ब्यानरमा निर्माण भएको यो सिनेमाका लेखक र निर्माता खगेन्द्र लामिछाने रहेको जनाइएको छ। मंगलबार भारतको डे अहेड बजारमा नेपालको बिजुली प्रति युनिट 16 रुपैयाँमा बिक्री भयो। भारतको एनर्जी एक्सचेन्ज आईएक्स बजारको तथ्याङ्क अनुसार मंगलबार प्रति युनिट 10 रुपैयाँ भारतीय रुपैयाँ अर्थात् 16 रुपैयाँ प्रति युनिट मूल्यमा बिजुली बिक्री भएको थियो। भारतीय बजारमा 24 घण्टालाई 15-15 मिनटको 96 वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक हुने गर्छ, तर मंगलबार भने 96 वटा ब्लकमा नै प्रति युनिट 10 भारतीय रुपैयाँ अर्थात् 16 रुपैयाँमा बिक्री भएको जनाइएको छ। रुस युक्रेन युद्धको समयमा
विषयमा कोइला आयातमा समस्या आएपछि विद्युतको मूल्य आकाशिएको छ। करिब 2 वर्षअघि भारतले आईएक्स बजारलाई नियमन गरी विद्युत खरिद बिक्रीको अधिकतम दर प्रति युनिट 12 रुपैयाँ भारतीय रुपैयाँ तोकिएको छ। अहिले यो सीमाभित्र रहेर कारोबार हुन्छ। पछिल्लो समय भारतको टिस्टा नदीमा रहेको जलविद्युत परियोजनाहरूमा बाढीले क्षति पुग्दा भारतमा विद्युतको उत्पादन घटेको छ। सोही कारण माग अनुसार विद्युत बिक्रीकर्ताले प्रस्ताव पेश गर्न नसक्दा नेपालको बिजुलीले राम्रो मूल्य पाएको जनाइएको छ। सामान्य अवस्थामा नेपालको बिजुलीको मूल्य प्रति युनिट 5 देखि 8 रुपैयाँ भारूको बीचमा रहने गरेको छ। आईएक्सको रियल टाइम मार्केटमा समेत मंगलबार भारू प्रति युनिट 10 रुपैयाँमा कारोबार भएको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज आईएक्सको रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न यस्तै महिना अनुमति पाएको हो। नेपाल फिनल्यान्ड चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको पहिलो बैठक काठमाडौँमा भएको छ। बैठक मंगलबार अपराह्न काठमाडौँ स्थित एक होटलमा बसेको। बैठकमा नेपाल र फिनल्यान्ड बीचको व्यापारिक सम्बन्ध थप उचाइमा पुर्याउने बारेमा छलफल भयो। नेपाल र फिनल्यान्ड बीचको व्यापार लगानी र सहकार्यलाई प्रवर्धन गर्न बैठकले सहयोग पुर्याउने विश्वास लिएको छ। बैठकले दुवै देशका लागि नयाँ व्यापारिक अवसर सृजना गर्ने जनाइएको छ। म्यानमारको एक शिविरमा सेनाले गरेको आक्रमणमा परि 29 जनाको ज्यान गएको छ। म्यानमारको उत्तरी क्षेत्रमा विस्थापितहरू बस्दै आएको एउटा शिविरमा भएको आक्रमणमा परि बालबालिका सहित कम्तीमा 29 सर्वसाधारणको ज्यान गएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणबाट करिब 56 जना घाइते भएका छन्। सेनाको सत्ता विरुद्ध रहेका सर्वसाधारण बसेको शिविरमा सेनाले आक्रमण गरेको अधिकारीहरूले जनाएका छन्। घाइतेहरूका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सन् 2021 मा प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई सत्ताबाट हटाई सेनाले आफ्नो हातमा सत्ता लिएको थियो। सत्ता विरोधीमाथि त्यहाँको सेनाले बेला बेलामा कारबाही गर्दै आएको छ। चीनको हाङझाओ शहरमा भएको 19औं एसियाली खेलकुदमा पदक प्राप्त गर्ने खेलाडी स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वदेश फर्किएका खेलाडीलाई कराते र कबड्डी नेपाली टोलीलाई स्वागत गर्न विमानस्थलमा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठ, महासचिव नीलेन्द्र राज श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिव प्रकाश कोसारी, राखेप प्रशासन विभागका प्रमुख प्रेम मल्ल, नेपाल कराते महासंघका अध्यक्ष राखेप पूर्व सदस्य सचिव युवराज लामा लगायतका पदाधिकारी विमानस्थल पुग्नु भएको थियो। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कराते खेलाडी एरिका गुरुङले आगामी दिनमा यसभन्दा माथि जानका लागि लिग र अन्य फरक खेलहरूमा सहभागिता जनाउँदै आफूलाई बल बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले आगामी दिनमा झनै राम्रो गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। एसियाली खेलकुदमा नेपालले सहभागिता जनाएको 29 खेलमा कराते खेलाडी एरिका गुरुङले रजत र कबड्डी टोलीले कांस्य पदक प्राप्त गरेको थियो। फुटबल वर्ल्ड कप 2026 क्वालिफायर्स एसिया जुन राउन्ड 1 अन्तर्गत लाओससँगको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले तयारी तीव्र पारेको छ। असोज 25 गते दशरथ रङ्गशालामा हुने लाओससँगको खेलका लागि तयारी तीव्र पारिएको। फिफा वरियतामा लाओस 186औं स्थानमा र नेपाल 175औं स्थानमा छन्। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेस्टले हाल 25 सदस्यीय नेपाली टोलीलाई बन्द प्रशिक्षणमा राखेर तयारी गरिरहनु भएको छ। प्रशिक्षकले अभ्यासका क्रममा तयारी राम्रो भएको बताउनुभयो। उहाँले लाओससँग खेल्नका लागि आफूहरू सबै किसिमले तयार रहेको बताउनुभयो। त्यस्तै खेलाडी रोहित चन्दले नेपाल र लाओस एकै स्तरको टिम भएकाले राम्रोसँग खेल्नुपर्ने बताउनुभयो। उहाँले तयारी राम्रो भएको र नयाँ खेलाडीहरू भएकाले जोससँग रहेको बताउनुभयो। नयाँ खेलाडीहरूलाई आफूहरूको अनुभव सिकाउने उहाँले बताउनुभयो। उहाँले लाओससँगको म्याचमा फोकस र 1 वर्ष व्यस्त हुने भएकाले लाओससँग जित्ने गरी खेल्ने बताउनु भएको छ। नेपाल र लाओस बीचको खेलका लागि टिकट दर साधारण प्याराफिट तर्फ 300 र भिआइपी प्याराफिट तर्फ 500 कायम गरिएको छ। खेलको टिकट एन्फा आफैले बिक्री गर्नेछ। सो प्रतियोगिताका लागि 73,68,400 खर्च हुने अनुमान गरिएको छ। काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल आयोजक श्रीलङ्कासँग पराजित भएको छ। खेलमा श्रीलङ्काले नेपाललाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले सोमबार भएको खेलमा बङ्गलादेशलाई 3-1 र श्रीलङ्काले साउदी अरबलाई 3-0 ले हराएको थियो। नेपालले तेस्रो खेल आज अफगानिस्तानसँग खेल्दैछ। त्यस्तै नेपालले असोजको 26 गते साउदी अरबसँग र असोज 27 गते उज्बेकिस्तानसँग खेल्नेछ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाका शीर्ष 2 टोलीले फाइनल तथा त्यसपछिका 2वटा टोलीले तेस्रो स्थानका लागि खेल्नेछन्। फाइनल र तेस्रो स्थानको खेल असोजको 28 गते हुने जनाइएको छ। विश्वकप क्रिकेटमा इङ्ल्यान्डले बङ्गलादेशलाई 137 रनको फराकिलो अन्तरले हराएको छ। धर्मशालामा टस हारेर ब्याटिङको निम्ति पाएको इङ्ल्यान्डले ओपनर डेभिड मालनको शतकीय मद्दतमा 364 रनको विशाल योगफल तयार पारेको थियो। जोनी वेयर स्टोकसँग मिलेर इङ्ल्यान्डलाई राम्रो सुरुवात दिलाएका उनले पहिलो विकेटका लागि 115 रनको साझेदारी गरेका हुन्। बेयर स्टो 52 रनमा आउट भएपछि तेस्रो नम्बरमा आएका जोए रुटले मालनलाई साथ दिए। रुटले 82 रन बनाई। मालन 140 रनमा मेहन्दी असनको बलमा बोल्ड भए। त्यस क्रममा 107 बल खेलेका उनले 16 चौका र 5 छक्का हाने। जितका लागि 365 रनको लक्ष्य पछ्याएको बङ्गलादेशको सुरुवाती राम्रो भएन। ओपनर तानजिद हसन 1 रनमा आउट भए पनि अर्का ओपनर लिटन दासले 76 रन बनाए। दास 5औं विकेटका रूपमा आउट हुँदा बङ्गलादेशको स्कोर 121 रन थियो। अनि आउट भएपछि मुशफिकर रहिम र तोहिद हृदय अली बङ्गलादेशको पारी सम्हाल्ने प्रयास गरेका थिए। रहिम 51 र हृदय 39 रनमा आउट भए।
सन् 2028 को युरोकप फुटबल संयुक्त अधिराज्य र आयरल्यान्डका 5 देशले आयोजना गर्ने भएका छन्। विश्वकप आयोजनाका लागि दावी पेश गरेको टर्कीले आफ्नो प्रस्ताव फिर्ता लिएपछि इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड, आयरल्यान्ड र नर्दर्न आयरल्यान्डको संयुक्त प्रस्ताव निर्विरोध भएको छ। उनीहरूलाई संयुक्त आयोजना गर्न दिने घोषणा युरोपेली फुटबल महासङ्घ UEFA ले गरेको छ। आयोजना अधिकार पाए लगत्तै आयोजकहरूले सन् 2028 को युरोकपका लागि दर्शकलाई 30 लाख टिकट उपलब्ध गराउने घोषणा पनि गरेका छन्। टर्कीले सन् 2032 को विश्वकप आयोजनाका लागि इटालीसँग मिलेर संयुक्त दावी गर्ने भन्दै प्रस्ताव फिर्ता गरेको थियो। UEFA ले टर्की र इटालीलाई सन् 2032 को युरोकप आयोजना गर्ने अधिकार पनि दिएको घोषणा गरेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले मृगौला रोग लाग्ने कारणहरू के हुन सक्छन्, यसबाट कसरी बच्ने, पेन किलर आयुर्वेदिक औषधि जथाभावी खाँदा पनि मृगौला बिग्रन सक्छ र भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। मृगौलाले शरीरका विकारयुक्त कुरा फाल्ने, रगतमा आउने विषाक्त पदार्थलाई छान्ने, पानीको सन्तुलन मिलाउने, रातो रक्तकोष बनाउन चाहिने हार्मोन उत्पादन गर्ने, ग्लुकोजको व्यवस्थापन गर्ने लगायतका काम गर्छ। तर मृगौलामा अल्पकालीन तथा दीर्घकालीन रोग लागेपछि यसको काम गर्ने क्षमतामा कमी आउँछ। मृगौला राम्ररी काम नगरेपछि शरीरमा विषाक्त पदार्थ थिग्रिँदै जान्छन्। फलस्वरूप त्यसबाट शरीरका अन्य अङ्गमा समेत असर देखिन थाल्छ। मृगौलामा रोग लाग्ने कारण के हुन् त, यसबाट कसरी बस्ने त भन्ने विषयवस्तुमा मृगौला रोग विशेषज्ञ डाक्टर समीर केसरी वैद्यले दिएको हेल्थ टिप्स हामी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। मृगौलामा के रोग लागेको छ त? मृगौलामा लाग्ने रोग विभिन्न प्रकारका हुन्छन्। एउटा आनुवांशिक नै हुन्छ, जस्तो कि पोलिस्टर किडनी डिजिज। यो रोग लागेका मानिसको किडनीमा जन्मेदेखि नै पानी भरिएका फोका हुन्छन्। अर्को भनेको क्रोनिक किडनी डिजिज, मधुमेह, उच्च रक्तचाप तथा मृगौलाको पुरानो रोगका कारण देखा पर्न सक्छ। त्यस्तै अर्को आकस्मिक मृगौलाको रोग हुन सक्ने अन्य कारण झाडा पखाला, मृगौलाको पत्थरी, ट्युमर, मृगौलामा लाग्ने चोटपटक आदि हो। मृगौलाको रोग लाग्न साथ हामी अत्तालिन्छौँ, जीवन नै सकियो भन्ने ठान्छौँ कि मृगौलाको रोग त्यति भयानक हुन्छ। मृगौलाको रोग लागिहाल्दैमा आत्तिहाल्नु पर्दैन। समयमा रोग पत्ता लगाएर उपचार गरियो भने त रोग निको पनि हुन्छ। त्यसैले मृगौलाको समस्या पत्ता लगाउन पिसाबको जाँच अल्ट्रासाउन्ड गर्न सकिन्छ। मृगौलामा रोग लाग्ने मूल जड के हो त? मृगौला खराब हुने मूल कारण भनेको उच्च रक्तचाप, मधुमेह, मृगौलामा हुने नेफ्राइटिस, मृगौलामा संक्रमण र पत्थरी भएमा, प्रोस्टेटको समस्या भएर पिसाब रोकिने समस्या भएमा र जथाभावी रूपमा औषधि सेवन गर्दा मृगौला बिग्रने समस्या पनि हुन सक्छ। त्यसो भए मृगौलामा रोग लागेको के कस्तो सङ्केत मिल्छ त? कतिपय अवस्थामा मृगौलाको समस्यामा सङ्केत नदेखिन पनि सक्छ। तर सामान्यतया मृगौला खराब हुँदा वाक लाग्ने, श्वास प्रश्वासमा असहज हुने, पेट दुख्ने, निन्द्रा नलाग्ने, हात गोडा सुनिने र झमझमाउने, पिसाब पोल्ने, शरीरको ऊर्जा नभएको महसुस हुने, ढाड दुख्ने, मुख सुनिने, खानेकुरामा रुचि घट्दै जाने जस्ता सङ्केतहरू देखिन्छन्। मृगौला सम्बन्धी रोग बच्चालाई पनि लाग्छ त? मृगौलाको रोग बच्चालाई पनि लाग्न सक्छ, तर उनीहरूमा मुख्य रूपमा देखिने भनेको जन्मजात रूपमा नै हुने मृगौलाको समस्या हो। समयभन्दा अघि जन्मिएका बच्चामा विकास नै राम्ररी नभएर पनि समस्या हुन सक्छ। बालबच्चालाई मृगौला सम्बन्धी के कस्तो समस्या हुन सक्छ त? मृगौलाको आन्तरिक रोगका कारण बच्चामा मृगौलाको समस्या पनि हुन सक्छ। साथै रगतको नसा च्यापिएको वा बिग्रिएको हुने, मृगौलामा सिस्ट बन्ने लगायतका समस्या देखिन्छन्। पिसाब संक्रमण गराउने, पिसाबको थैली र नलीका रोगले पनि बच्चामा मृगौलाको समस्या निम्ति आउँछ। मृगौलाको रोग लाग्नै नदिन के गर्ने त? मृगौलाको रोग लाग्नै नदिन सबैभन्दा ठुलो कुरा त भनेको हामीले सुगर, प्रेसर जस्ता दीर्घ रोगबाट बचिहाल्नुपर्छ। यी समस्याबाट सबैभन्दा धेरै मृगौलामा समस्या देखिने गरेकाले यी समस्या भएका बिरामीले नियमित औषधि लिने, जीवनशैलीमा परिवर्तन दिने र समयमा परीक्षण गराइरहनुपर्छ। सबैभन्दा ठुलो कुरा भनेको जहिले पनि पेन किलर खाने काम बन्द गर्नुपर्छ। आयुर्वेद औषधि पनि जथाभावी सेवन गर्नु हुँदैन। सामान्य मान्छेले पनि सधैँ पेन किलर खाइरहँदा मृगौलामा हानि पुगिरहेको हुन सक्छ। साथै मृगौला रोगको कहिलेकाहीँ लक्षण नदेखिने भएकाले नियमित स्वास्थ्य परीक्षण भने गराइरहनुपर्छ। दर्शक महानुभाव, अझ हामीले यहाँलाई मृगौलामा रोग लाग्ने कारण के हुन सक्छन्, कसरी बच्ने, पेन किलर आयुर्वेदिक औषधि जथाभावी खाँदा पनि मृगौला बिग्रन जान्छ र भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।